तपाईसँग हिमाल संवादको 6औं श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। हिमालले हरेक अङ्क प्रकाशन भएपछि सोही प्रकाशनको सेरोफेरोमा रहेर सानो छलफल कार्यक्रम आयोजना गर्दै आएको छ। यसै सन्दर्भमा यो पटक भूमिको अर्थ राजनीतिको पाटोमा केन्द्रित भएर हामीले छलफल गर्न गइरहेका छौँ। कार्यक्रममा आज 3 जना वक्ता हुनुहुन्छ। डाक्टर सुरेश ढकाल मानवशास्त्री हुनुहुन्छ, उहाँ त्रिभुवन विश्वविद्यालयमा प्राध्यापनरत हुनुहुन्छ र लामो समयदेखि भूमिको विषयमा अध्ययन गर्दै आउनु भएको छ। विमला तामाङ भूमिहीन आन्दोलनसँग जोडिनु भएको छ, उहाँ भूमि अधिकार आन्दोलनकर्मी, भूमि अधिकारकर्मी हुनुहुन्छ। डाक्टर अच्युत वाग्ले अर्थशास्त्री हुनुहुन्छ, उहाँ काठमाडौँ विश्वविद्यालयमा प्राध्यापक हुनुहुन्छ। म तीनैजना वक्ताहरूलाई स्वागत गर्छु। यो कार्यक्रम करिब 1 घण्टामा हामी सक्नेछौँ। सुरुको 45 मिनट यहाँ छलफल गरेपछि 15 मिनट तपाईँ सहभागीहरूबाट छलफल प्रश्नोत्तरको लागि समय छुट्याइएको छ। सुरुमा म वक्ताहरूलाई करिब 7-7 मिनटमा आफ्ना सम्बन्धित विषयमा धारणाहरू राख्दिन अनुरोध गर्छु। सुरुमा म विमला तामाङज्यूबाट प्रवेश गर्छु। भूमिका केही पनि नबाँधिकन सिधै म प्रश्नमा जान्छु। अब तपाईँ आफैले भूमि सम्बन्धी समस्या लामो समयदेखि खेप्दै आउनु भएको छ। भूमिहीन हुनुको पीडा र अप्ठ्यारो चाहिँ के हुँदो रहेछ, तपाईँको आफ्नै अनुभव केही यसो यहाँ भनिदिनुहुन्थ्यो कि? सर्वप्रथम त यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई नमस्कार र यो हिमाल पत्रिकालाई पनि एकदमै धन्यवाद दिन चाहन्छु र यहाँ सँगै प्यानलमा बस्नुभएको सरहरू सबैलाई नमस्कार गर्दै भूमिहीन हुँदाको पीडा भन्नुपर्दाखेरि कहाँदेखि सुरु गरौँ भन्ने चाहिँ भयो कि मलाई। कसरी सुरु गरौँ, कुन पीडालाई सुरु गरौँ, कुन दुःखलाई सुरु गरौँ, हैन? जो मान्छे चाहिँ आफूले समय समयमा हलो जोतेर डल्लो फोरेर खनेर खेती गरेको छ, त्यो व्यक्ति भूमिहीन भइरहेछ। जसले चाहिँ सहरको छेउछाउमा बसेर यो सहरलाई सुन्दरता बनाइरहेछ, सफा गरेर दुनियाँ महलहरूमा चाहिँ तरकारी पुर्याउने, त्यो घरलाई सफा गर्न जाने, त्यो घरको बालबच्चालाई चाहिँ स्कुल पुर्याउन जाने, त्यो हरेक सामाजिक कामदेखि लिएर घराइसी कामसम्मको सेवा पुर्याइरहेको छ। तर त्यो व्यक्तिको घरमा आज म यहाँबाट गएर म बस्न पाउँछु कि पाउँदैन त? त्यस्तो पीडाहरूमा हामी छौँ। र अर्को चाहिँ एक त त्यो हामीसँग त्यो पीडा छँदैछ भने, अर्को चाहिँ राज्यले जसको नाममा भूमि छैन, जसको चाहिँ घर मेरो हो भन्नु पाएको छैन, जो चाहिँ भूमिहीन सुकुम्बासी अव्यवस्थित छ, राज्यले दिनुपर्ने सेवा सुविधाहरूबाट पनि वञ्चित गरिरहेछ। त्योभन्दा ठुलो पीडा के होला? म नेपाली हो, मेरा आमा बुवा मलाई जन्म दिने आमा बुवा नेपाली हुनुहुन्छ, म पनि नेपाली हुँ, तर मलाई नेपालीले पाउनुपर्ने अधिकारबाट मलाई वञ्चित गरिरहेको छ। नेपालीले लिन पाउने अधिकारहरूबाट मलाई टाढा गरिरहेको अवस्था छ। तर त्यहाँनिर भूमिहीन के कारणले भयो त? अव्यवस्थित किन भयो त? सुकुम्बासी केले भयो त भन्ने कुरा चाहिँ निहालेर कहिल्यै हेरेको छैन। त्यहाँनिर कहिले त्यो कुरालाई बुझ्न खोजेको छैन। के कारणले चाहिँ सुकुम्बासी हुन आएछ, के कारणले चाहिँ अव्यवस्थित भएर बसेछ, के कारणले चाहिँ भूमिहीन भएछ भनेर त्यो विषयलाई निहालेर हेर्ने, त्यसलाई अध्ययन गर्ने राज्यले कहिले पनि त्यो विषयतिर राज्यले ध्यान दिएकै छैन। किन नै भन्दाखेरि अब यहाँनिर सहरी क्षेत्रमा हो भने सहरी क्षेत्रमा बस्नु नपाउने, सहरी क्षेत्र बस्नेले चाहिँ कुनै सेवा सुविधा नपाउने, यहाँ बस्नु पाउँदैन भनेको छ भने, अर्को पहाडी क्षेत्रमा तराईमा जुनसुकै देशभरि नै बस्ने भूमिहीनहरूले हलो जोतेको छ, खेती गरेको छ, तर दुनियाँ त्यो माटोलाई खेलेर, माटोसँग खेलेर चाहिँ जीवन बिताइरहेछ। त्यो व्यक्तिको नाममा त्यो भूमिको स्वामित्व छैन, तर त्यसमा हाम्रो राज्यले ध्यान पुर्याएको छैन। र अर्को चाहिँ यो भूमिहीन रहरले भएको होइन, सुकुम्बासी रहरले भएको होइन, अव्यवस्थित हुनु रहरले होइन, बाध्यता हो। यो नामको माला लाएर बस्नुपर्ने, यो छाप लाएर बस्नु कसैलाई रहर हुँदैन, एउटा बाध्यता हुन्छ। सहरी क्षेत्रलाई भन्ने हो भने, सुकुम्बासी अव्यवस्थितहरू कुरा गर्ने हो भने, हरेक
खालको चाहिँ पीडाको कारणले यहाँ आएको, हरेक खालको चाहिँ समस्याको कारणले यहाँ आएको व्यक्तिहरू छ। तर त्यसलाई धेरै अब कलेजहरूले, धेरै चाहिँ बुद्धिजीवीहरूले, धेरैले अध्ययन समयमा हाम्रो जस्तो समुदायमा अध्ययन पनि गर्नुभएको छ। बेला बेलामा त्यो अध्ययन गरे तापनि त्यो अध्ययन गरेको कुरालाई तथ्य निकालेर हाम्रो नेपाल सरकारलाई यो कुरा चाहिँ सही हो है, यो चाहिँ लागू गर्नुपर्छ भन्ने कुरामा चाहिँ कहिल्यै पुगेको छैन। त्यही कारणले पनि हामी सधैँभरि भूमिहीनको भूमिहीन र सुकुम्बासी नै र अव्यवस्थितको अव्यवस्थित नै रहिरहेको अवस्था छ। अर्को अहिले अब तत्कालीन सरकारले र अहिलेको सरकारले दुवैले आयोग गठनहरू गरिरहेछ र योभन्दा मैले थाहा पाएर 14 वटा आयोग गठन भइसक्यो। 14 वटा आयोग गठन गर्दा आयोग गठन गर्यो, आफ्नो व्यक्तिहरूलाई त्यहाँ पद दिने, कुर्सीमा भाग पुर्याउने मात्रै बाहेक अर्को काम भएन। र यति लाख चाहिँ लाल बुर्जा बाँड्यो भनेको छ। तर जहाँसम्म जुन जिल्लामा म गएँ, कुनै पनि सुकुम्बासी अव्यवस्थितहरूले लाल पूर्जा पायो भनेको हामीले त्यो मैले थाहा पाएको छैन। म पनि यो भूमिहीन हुन त मेरो जिन्दगी नै सुकुम्बासी अव्यवस्थितमा जान लाग्यो। तर म बाहिर निस्केर हिँड्न लागेको आज 22 वर्ष भयो। 22 वर्ष हुँदाखेरि 14 वटा आयोग गठन भयो। तर आयोग गठन भयो, यो सरकारको काम भनेको चाहिँ आयोग गठन गर्ने, अनि त्यो सरकारको ले चलाउन्जेल चल्यो, अनि त्यो सरकार भत्किने बित्तिकै आयोग पनि भत्क्यो। त्यो काम कहिले पुरो भएको छैन। कति लाख चाहिँ फर्म भरिसक्यो, कति लाख चाहिँ निविधान परिसक्यो, तर कहिल्यै भएको छैन। यो नै एकदम दुःख लाग्दो, सबभन्दा बढी दुःख लाग्दो कुरा चाहिँ यहाँनिर छ। किनभने गरिबको नाममा छारो हाल्ने कुरा र राजनीतिक भागभण्डामा पुर्याउने काम मात्रै भइरहेको छ अहिलेलाई। र यो कुराहरूलाई अन्त्य नगरीसम्म हामी जस्तो गरिबले, हामी जस्तो भूमिहीनले, सुकुम्बासीले अव्यवस्थित अधिकार कहिले पनि प्राप्त हुँदैन। किनभने आयोगलाई दिएको अधिकार, आयोगलाई कति वर्षको कार्यकाल दिएको छ त, त्यो पुरा गर्न कहिल्यै दिएको छैन। हाम्रो चाहना हो भने आयोगलाई दिएको कार्यकाल, अधिकार सबै त्यो सम्पन्न हुने बेलासम्म काम गरिसक्नुपर्छ भनेर सरकारले त्यस्तो आदेश गर्नुपर्ने हाम्रो भनाइमा छ। र अर्को चाहिँ म नेपाल मैले एकता समाजबाट, नेपाल मैले एकता समाज स्थापना भएर 21 वर्ष भयो। हामी अहिले 15 वटा जिल्लामा चाहिँ काम गरि नै रहेछ भने सम्पर्क जिल्लाहरू चाहिँ अरू पनि छ। हाम्रो अहिले पश्चिममा दाङमा छ क्षेत्रीय कार्यालय, र पूर्वमा दमकमा छ, र हाम्रो यहाँ काठमाडौँमा केन्द्रीय कार्यालय यहाँ आनन्दनगरमा छ। र यो चाहिँ विशुद्ध महिलाहरूले सञ्चालन गर्ने संस्था हो। अहिले संस्था भन्नु पर्यो, हामीले एउटा सङ्गठनको रूपमा निर्माण गरेको थियो। तर दर्ता गर्नु पर्दाखेरि सिडिओ कार्यालयमा दर्ता गर्ने बित्तिकै त्यो एनजिओ हुँदो रहेछ। तर हाम्रो काम गराइमा एनजिओ भन्दा पनि हाम्रो अधिकारमुखीमा काम गरिरहेको छ। यो चाहिँ महिला विशुद्ध महिलाले त्यो किन नै महिलाले यो संस्थालाई स्थापना गर्यो त भन्दाखेरि, जतिपटक चाहिँ पश्चिमको बर्दिया होस्, चाहे पूर्वको झापा होस्, चाहे यो उपत्यका भित्र होस्, जहाँ पनि उडीबास लाउने बेलामा, उडीबासको सामना गर्ने बेलामा उडीबासको मुखमा पर्ने चाहिँ को रहेछ भन्दा महिला हुँदो रहेछ। त्यो महिलाको जिम्मेवारीमा को हुँदो रहेछ त भन्दा वृद्ध र बालबालिका काखमा हुँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ होइन, यो घर भनेको हामीलाई चाहिने रहेछ, बास अधिकार सुनिश्चित भनेको हामीलाई चाहिने रहेछ, भूमि भनेको हामीलाई चाहिने रहेछ भनेर चाहिँ नेपाल मैले एकता समाजले स्थापना गरेको नेपाल मैले एकता समाज यसरी हो भने आज आएर 14 वटा आयोग गठन गर्दाखेरि पनि कहिल्यै यो सबै जिल्लालाई एकैचोटि जिल्ला गठन गरिदिएको छैन। यो समाधानमा अहिले म पछि तपाईँलाई फेरि सोध्छु। अब म सुरेश सरलाई सोध्न चाहन्छु, यो नेपालमा 7 सालको चाहिँ एउटा राजनीतिक फेरबदलपछि भूमि सुधार नेपाली राजनीतिको एउटा मुख्य केन्द्रको इस्यु मुद्दा थियो। 46 सालसम्मै राजनीतिक दलहरूले जमिन र किसानको मुद्दा चाहिँ उठाउँदै आएको देखिन्थ्यो, सुनिन्थ्यो।
पछिल्लो समयमा यो भूमि सुधार भन्ने त मन्त्रालयको नाम पनि हटिसक्यो, व्यवस्थातिर गइसक्यो होइन। अब किसान र भूमिको मुद्दा खासै छलफलमा आएको, राजनीतिक दलले गम्भीरतापूर्वक उठाएको सुनिँदैन। यो बदलाव यस्तो खालको चाहिँ नि जमिन यो राजनीतिक छलफलको त्यो परिदृश्यबाट कसरी हराउँदै गयो होला, के कारण छ यसको? धन्यवाद रमेशजी। र साथी यो हिमाल टिमलाई यो एक खालको महत्त्वपूर्ण विषयमा तपाईँहरूले एउटा विश्लेषण निकाल्नुभयो, छलफल चलाउनु भयो, त्यो एकदम महत्त्वपूर्ण काम हो। अघि बिमलाजीको कुरा सुनिराख्दाखेरि मलाई लागिरहेको मनमा लागेको प्रश्न चाहिँ यहाँ लेखियो, कुरा आयो, मुद्दाहरू यसमा छन्, तर यो हामीले मात्रै पढेर हुन्छ कि कसले पढ्छ होइन। जस्तै यति बेलाको हामीसँग भएको भूमि सुधार मन्त्रीले चाहिँ यो पढ्नुहुन्छ कि पढ्नु नहोला होइन, अथवा सम्बन्धित मान्छेले पढ्लान् कि नपढ्लान्, पढिसकेपछि मनन गर्लान् कि नगर्लान्, त्यसको केही अर्थ कि हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्थ्यो होला जस्तो लाग्यो उहाँ दिदीको कुरा सुनिसकेपछि। अर्को चाहिँ अब तपाईँले भन्नुभएको कुरामा चाहिँ अब अलिकति यसलाई अझै हिस्टोरिकल्ली हेर्ने हो भने वास्तवमा अब यो भूमिको हामीले अब भनौँ यसका दार्शनिक पक्षहरू पनि छन् र यसका व्यवहारिक पक्षहरू पनि छन्। यसलाई व्यवहारिक पक्षलाई मात्रै सीमित गरेर हेर्दाखेरि तपाईँले दिएको टाइम फ्रेमभित्र जाँदाखेरि सामान्यतया ल भनौँ न 2007 सालकैलाई एउटा तपाईँको एउटा बिन्दु मान्ने, प्रस्थान बिन्दु मान्ने हो भने त्यति बेलासम्म नेपालको भूमि व्यवस्थित त भइसकेका थिएन, तर धेरै भाग चाहिँ त्यो असमान वितरण, अहिले जुन खालको हामीसँग यो भूमिको असमान वितरण छ होइन, अहिलेसम्म पनि जो एक खालको भूमिपति नै छन् र केही ठुलो सङ्ख्या, ठुलो हिस्सा अहिले पनि वास्तवमा भूमिविहीन छ, त्यो चाहिँ त्यसको प्रक्रिया चाहिँ त्योभन्दा अगाडि नै सुरु भइसकेको थियो है। त्यो कारणले गर्दाखेरि यो भूमिको अहिलेको असमान वितरण र यो असमानताबाट निश्चित यसबाट उब्जिएका अरू यावत समस्याहरूको एउटा ऐतिहासिक कालक्रममा हेर्नुपर्छ। यो ऐतिहासिक राजनीतिक उपज हो भनेर बुझ्नुपर्छ भन्ने कुरा हुन्छ। होइन भने चाहिँ के हुन्छ भने यति बेला मात्रै हामीले हेऱ्यौँ भने चाहिँ यो जग्गा त मेरै जग्गा हो होइन, यो त मेरो बाबुबाजेको जग्गा हो, उनीहरू त पहिल्यैदेखि नै भूमिहीन थिए भन्ने खालको कुरामा जान्छ र त्यसले धेरै समाधान दिँदैन। त्यसले गर्दा यो ऐतिहासिक राजनीतिक प्रक्रियामा केही त्रुटि भयो अथवा एक पक्ष भयो भने त्यसलाई सच्याउनुपर्छ भन्ने कुरा पनि एउटा पाटो हो है। अर्को चाहिँ अब 7 सालको कुरासम्म आइसक्दाखेरि मैले यसैमा पनि उल्लेख गरेका थिएँ कि लगभग अब 95% भन्दा बढी मान्छे त कृषिमै आश्रित थिए, किसान नै थिए होइन। जग्गा कसको हातमा थियो एउटा कुरा हो, तर सबै किसान नै थिए। र अब 2007 सालपछि तुरुन्त अब यो संविधान सभाको चुनाव, विधान परिषदको चुनाव हुन्छ भन्ने थियो, त्यसैले संविधान बनाउँछ भन्ने थियो। तर अब त्यो कारणले गर्दाखेरि 95% मान्छेको भोट सेक्योर गर्नुपर्ने त होइन, 95% मान्छेको भोट मन जसले जित्छ, भोट जसले जित्छ, त्यसैले चुनाव जित्छ भनिसकेपछि त्यो सबैजनाले एकदमै क्रान्तिकारी ढङ्गबाट भूमि सुधारको कुरा उठाउनै पर्ने थियो। त्यसमाथि राणा शासन विरुद्धमा लडेका नेपाली काङ्ग्रेस र वामपन्थी भनौँ त्यति बेलाको नेपाल कम्युनिस्ट पार्टीहरूले स्वाभाविक रूपमा परिवर्तनका लागि किसानको पक्षमा लिने कुरा पनि स्वाभाविक नै हो। तर अब त्यति बेलादेखि नै हेर्नुभयो भने तपाईँले 15 सालसम्म आइसक्दाखेरि के देखिन्छ भने त्यो भूमि सुधारको मुद्दाहरू सुरुमा जसरी उठ्यो त्यो बिस्तारै कमजोर हुँदै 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 आइरहेको देखिन्छ क्या। किनभने अब त्यो चुनाव सर्दै गयो, अनि चुनाव हुने कहिले कहिले, अनि त्यसपछि त्यही गठबन्धनका कुराहरूमा, अरू राजनैतिक कुराहरूमा सत्ता तपाईँको चाहिँ सुनिश्चित गर्ने कुराहरूमै गयो। जसरी अहिलेको राजनीतिहरू देखिन्छ त्यति बेला एकदमै प्रारूप त्यति बेलै भइसक्यो। त्यसले गर्दा त्यो 15 सालसम्म आइसक्दाखेरि पनि भूमि सुधारमा खासै केही त्यस्ता राज्यका नीतिहरूको बारेमा चाहिँ अब पुराना कुनै प्रचलनलाई खारेज गर्ने कुराहरू त भयो, तर त्यसले खासै त्यसरी ठुलो उपलब्धि दिएन। मूल रूपमा चाहिँ वीरता उन्मूलन चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा थियो होइन। तर उन्मूलन त्यो राज्यका नीति हिसाबले राज्य चाहिँ राज्यको एक पक्षीय स्वामित्वबाट अथवा त्यो राज्य जमिनदारीबाट चाहिँ हट्या जस्तो देखियो। तर वीरता उन्मूलन पछिको समस्या चाहिँ के रह्यो भने त्यो वीरता उन्मूलन पछिको जग्गाहरू तपाईँको त्यो पुनर्वितरणमा त गएन, अनि त्यो वीरता त रहिकरमा परिणत भयो। भनिसकेपछि हिजो एउटा अवस्था थियो, राज्य अलिक बलियो हुँदाखेरि राज्यले वीरता फिर्ता लिन सक्थ्यो, किन्तु राज्यले दियो नि त्यो त होइन। अब फिर्ता लिन सक्थ्यो, अब रहिकर भइसकेपछि त्यो बाटोबाट नि अझै भनेको टाढा गयो र त्यो भूमिमा आश्रित असमानता झन् त्यसले बलियो बनायो होइन। यद्यपि
वीरता उन्मूलनका चाहिँ त्यसका चाहिँ लाक्षणिक र साङ्केतिक महत्त्व ठुलो छ, तर व्यवहारिक रूपमा होइन। अनि त्यसमा फेरि अब हामीले नेपाली काङ्ग्रेसको पहिलो प्रजातान्त्रिक सरकारले बिपी कोइरालाले गरेको एकदमै भयङ्कर ठुलो क्रान्तिकारी कदमको रूपमा पनि उल्लेख गर्ने गरिन्छ, तर त्यसले व्यवहारिक रूपमा किसानलाई, जोतहालाई भूमिको स्वामित्व दिने कुराहरूमा चाहिँ त्यति सफल हुन सकेन। त्यो सफल भइदिए भए सायद वीरतापछिको त्यो जग्गा पुनर्वितरणमा गएको भए राजा महेन्द्रले तुरुन्त त्यसरी, यद्यपि अरू धेरै कुराहरू छ, तर अब त्यो भइदिए भए जनताको ठुलो एउटा समर्थन चाहिँ प्राप्त हुन सक्थ्यो होइन। र त्यसले 17 साल त्यति सजिलो आउँदैन थियो कि भन्ने मेरो अनुमान हो। यद्यपि त्यति बेलाका चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक परिस्थिति एकातिर छन्। अब तर के भने जुनैसुकै कारणले भए पनि राजा महेन्द्रले तपाईँको चाहिँ प्रजातान्त्रिक सरकारलाई अपदस्थ गरिसकेपछि उनलाई दुईटा च्यालेन्ज थियो। एउटा चाहिँ भूमि सुधार, किसानको पक्षमा काम गर्दै थियो सरकारले, काङ्ग्रेस सरकारले होइन, जनताको सरकारले भन्ने थियो। त्यो कुरालाई पनि उसले कामै गर्नु थियो भने, अनि अब आफ्नो लोकतान्त्रिक छविलाई अथवा प्रजातान्त्रिक छविलाई पनि म प्रजातान्त्रिक नै हो है भनेर देखाउन लागि अथवा जनताको पक्षमा काम गर्छु भनेर देखाउनको लागि र मूलतः जनताको समर्थन लिनको लागि, अघि भने जस्तो त्यो 95% लगभग त्यस्तै खालको भनौँ, 90%भन्दा बढी जनताको समर्थन लिनका लागि उनले भूमि सुधारको त्यो काम गर्नुपर्ने थियो होइन। त्यसले गर्दाखेरि उसको एकदम नै सोच विचार गरिकन अहिले हामीले चाहिँ के यसरी सोचौँ, मतलब महेन्द्रले चाहिँ एकदमै राम्रो इन्टेन्सनका साथ नै त्यो गरेका थियो भने पनि त्यसका पछाडिका कारणहरू छन्। तर के भने त्यो 22 सालमा तपाईँको लगभग 32 सालसम्म त त्यो जग्गा कति छ के छ भनेर हेरविचार त्यो भनौँ थाहा पाउनै टाइम लाग्यो होइन, भनेको त्यो खासै काममा जान सकेन। त्यति बेलाका केही पूर्व प्रशासकहरू जस्तै अब मोहनमान सैजू अनि त्यसपछि कालीप्रसाद रिजाल भूमि सुधार अधिकृत त्यति बेलाका होइन, मोहनमान सैजू अब त्यो भूमि सुधार अफिस विभागको डाइरेक्टर नै भएर काम गरेको मान्छे, उहाँहरूको कुराहरू सुन्दाखेरि चाहिँ यदि त्यो राम्रो गर्न सकिया भए होइन, गर्न सक्थ्यो भन्ने चाहिँ हुने रहेछ, केही परिणाम देखिने रहेछ। तर के भयो भने त्यति बेला नेपाली काङ्ग्रेस सरकार अपदस्थ भयो, कतिपय मान्छे पञ्चायतमै समाहित भए, कतिपय मान्छे भारततिर गए, त्यसले गर्दा यहाँ त्यो किसानको पक्षमा बोल्ने मान्छेहरू कम भयो होइन। अब वामपन्थी सरकारको त्यसरी त्यो किसानहरूमा गएर सङ्गठन फेरि त्यो जसरी नेपाली काङ्ग्रेस थियो, यद्यपि वामपन्थीहरू देश छोड्नु परेन, तर उनीहरू पनि त्यसरी सङ्गठित भएर किसानको पक्षमा आन्दोलन गरिहाल्ने अवस्थामा थिएन। अब कति बेला चाहिँ त्यो खालको क्रमशः आयो भने अब भूमि सुधारले पनि केही गर्दैन भन्ने आइसकेपछि अनि त्यसपछि अरू राजनीतिक आन्दोलनहरू विशेष गरी मूल रूपमा वामपन्थीहरूले किसानहरूलाई सङ्गठित गरेर विभिन्न आन्दोलन हुन थाले। अब 46 सालसम्म आउँदाखेरि चाहिँ पञ्चायत व्यवस्था थियो, त्यसले गर्दाखेरि भन्ने खालको भइराख्यो। तर के देखिन्छ भने 21 सालदेखि 46 सालसम्म आइसक्दाखेरि पनि भूमिको वितरण जसरी भयो नि होइन, झन्डै 90%बाट 75%सम्म भनेको जुन भूमिहीनको सङ्ख्या चाहिँ पञ्चायतकालमा घट्या छ, त्यो अर्थमा भनेको भूमिको वितरण चाहिँ धेरै मान्छेमा पुगेको छ। तर पछिल्लो 30 वर्षमा त्यति भएको छैन होइन। भनेको 46 सालको परिवर्तनपछि पनि यद्यपि नारा चाहिँ भूमि सुधारको रहिराख्यो। अहिले पनि त घोषणापत्रमा नेपाली काङ्ग्रेसको कम्युनिस्ट पार्टीहरूको त्यहाँ त्यो नारा चाहिँ भूमि सुधारको भइराख्छ नै, तर त्यसका लागि एक खालको जुन भनौँ न तपाईँको काम गर्नुपर्ने हो, साँच्चीकै लाग्नुपर्ने हो, त्यो कठिन छ। किनभने एकदमै राजनीतिक मुद्दा हो, यो वर्गीय मुद्दा हो। त्यसले गर्दाखेरि राजनीति चाहिँ जसरी घोषणापत्रमा लेखिन्छ, जसरी भनिन्छ, त्यो अनुसारको समाजवादी, त्यो अनुसारको क्रान्तिकारी, त्यो अनुसारको प्रगतिशील छैन होइन राजनीतिक पार्टीहरूको चाहिँ त्यो तपाईँको हैसियत अथवा उनीहरूको सोच नै पनि। नत्र राज्यको स्रोतहरूको एक हिसाबले नियन्त्रण र उपयोग गर्न सक्ने अवस्थामा पुगिसकेका कम्युनिस्ट पार्टीहरू नै पनि होइन, ल नेपाली काङ्ग्रेसको सरकारले गरेन, ऊ चाहिँ अहिले उदारवादी अर्थ राजनीतितिर लाग्यो, यो जमिनलाई चाहिँ व्यक्तिगत सम्पत्ति हो भनेर त्यो जमिनको सुरक्षातिर लाग्यो भन्यो भने पनि वामपन्थी सरकारहरूलाई मात्र तपाईँले हेर्नुभयो भने जति पनि नीति कानुनहरू भयो त्यो चाहिँ भनेको उल्टो भनेको अझै त्यसले झन् त्यो विपरीत परिणाम दिने खालको भइराखेको छ होइन। र पछिल्लो खेपमा शेरबहादुर देउवाको 2058 सालको सरकार होला होइन, उसले चाहिँ सिलिङ ल्याइसकेपछि काठमाडौँमा बरु त्यसले अलिकति हलचल ल्यायो कि वास्तवमा तपाईँलाई थाहा छ थुप्रै सम्भ्रान्तहरूले पनि तपाईँको यो नक्कली फर्जी के अरे यो सम्बन्ध विच्छेदका मुद्दाहरू के अरे निवेदनहरू दर्ता गरे, किनभने त्यो सम्पत्ति जोगिन्छ कि भन्ने आशले होइन।
भनेको त्यो भोलि साँच्चीकै लागु होला कि भन्ने डरले होइन। तर त्यो बाहेक अब अरू बनेका आयोगहरू मैले अहिले यो अलिक बढी जोड चाहिँ किन गरेर भने यो भूमि सुधारको मुद्दालाई अहिलेसम्म पनि जसको जो उसको पोत भनेर उठाइराख्ने यो नेपालमा चाहिँ कम्युनिस्टहरू वामपन्थीहरू होइन, उनीहरूबाट थोरै भए पनि अलिकति एउटा अपेक्षा त हुन्थ्यो नि। तर त्यसमा त्यस्तो खासै पहल आयोग बनाएर टार्ने बाहेक खासै पहलहरू भएन। त्यो अर्थमा चाहिँ अहिले पनि हुन नसकेका चाहिँ मेरो आफ्नो हाइपोथेसिस चाहिँ जुन कुरा मैले यसमा पनि यसको एउटा मेरो आफ्नो आलेखमा पनि लेखेको छु, त्यो भनेको चाहिँ के भने यो वर्गीय पक्षधरता होइन, यो सुकुम्बासी अबको स्थिति कस्तो भने यो सुकुम्बासी साना किसान भूमिहीनको मात्रै कुराले नपुग्ने भयो। अब चुनावै लड्नलाई पनि उनीहरूको समर्थनले मात्रै पुगेन अब होइन, तपाईँलाई ठुलो रकम चाहिने आवश्यक भयो। त्यसपछि तपाईँले अब कसको स्वार्थ पुरा गर्नु पर्यो भने अब जमिन भएका मान्छेहरूको होइन, जमिनदारहरूकै स्वार्थ पुरा गर्यो भने चाहिँ राजनीतिमा कस्तो भयो नि सुकुम्बासीहरूलाई त किन्न सकिन्छ भन्ने, सुकुम्बासीको भोट किन्न सकिन्छ भन्ने खालको कुरा आयो हेर्नुहोस् है अब होइन। त्यसले गर्दाखेरि किन्न सकिन्छ भनेर त्यहाँ सुकुम्बासीहरूको मत जित्नुपर्छ, विश्वास जित्नुपर्छ, त्यो मतले जितिन्छ, उसको राजनीति गर्नुपर्छ भन्दा सुकुम्बासीको भोट त किन्न सकिन्छ, तर किन्नको लागि पैसा चाहिन्छ। पैसा कोसँग छ भन्दाखेरि ती जमिनपति अधिपतिहरूसँग छ होइन। यो खालको राजनीतिक एउटा सिनारियो देखियो है। त्यो कारणले गर्दाखेरि मेरो विचारमा चाहिँ अहिलेसम्म त्यो एउटा भनौँ न आउन सकेन। होइन भने यति बेला हामीले सरकारकै नीतिको कुरा गर्दा होइन, संविधानले नै पनि तपाईँको निश्चित घरवासको चाहिँ ग्यारेन्टी गर्नुपर्छ मौलिक हकमा उल्लेख गरेको छ भनेपछि संविधान अनुसार पनि काम गर्न नसक्ने भनेको संविधानलाई लागू गर्नलाई पनि त्यो आफ्नो घोषणापत्रको कार्यक्रम होइन, संविधानको कार्यक्रम होइन। तपाईँको भूमि नीतिले चाहिँ भनेको कुराहरू भू उपयोग नीतिले भनेका कुराहरू पनि लागू गर्न सकिराखेका छैन। त्यो एउटा पाटो छ राजनीतिक पाटोको कुरा। अब त्यसपछि अब गभर्नेन्स भन्छौँ हामी जुन सुशासन भूमि सुशासनका कुराहरू त धेरै समस्या छन् होइन। अब नेपालमा सम्भवतः सबैभन्दा यो विभिन्न ट्रान्सपेरेन्सी इन्टरनेसनलहरूले निकालेको रिपोर्टहरू लगायत हेऱ्यो भने मालपोत नापीहरू सबभन्दा बढी भ्रष्टाचार हुने क्षेत्र भनेर भनिएकै छ। भनिसकेपछि त्यो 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 भूमि प्रशासनको अर्को ठुलो समस्या छ होइन। त्यो कारणले त एकातिर राजनैतिक प्रतिबद्धता जुन वर्गको लागि भनेर नारा उरालिन्छ, जुन वर्गको लागि राजनीति गर्छौँ भनेर भनिन्छ, त्यसमा प्रतिबद्धताको अंश पनि पाउन गाह्रो भइसक्यो भने सँगसँगै राज्यको जुन प्रशासन यन्त्र छ जसले चाहिँ यो शासन गर्छ व्यवस्थापन गर्छ त्यो आफै पनि त्यसरी भनौँ न त्यो एक खालको मन लगाएर गर्ने कुराहरू भन्दा नि त्यो चाहिँ एउटा अब पैसा कमाउने अफिस जस्तो भएको भएर समस्या आएको होला जस्तो लाग्छ मलाई। ओके, अब म अच्युत सरलाई सोध्छु यो भूमिको राजनीतिसँगको सम्बन्धको बारेमा यहाँको अलिकति टिप्पणी भनिदिनु होला। र त्यसपछि मैले खास गरी जान्न खोजेको चाहिँ यो पछिल्लो दशकहरूमा घर जग्गा कारोबार चाहिँ एकदमै ठुलो धन्दाको रूपमा विकास भइरहेछ। अब जग्गाकै किनबेच गरेर लाभ सोहोर्नेहरू एकदम धेरै बढाएका छन्, जसले गर्दा एउटा औसत आय हुने नागरिकले घर बनाएर बस्न लागि उसले चाहिँ कल्पनै गर्न नसक्ने एक खालको त्यो अर्थतन्त्रमा त्यो खालको असन्तुलन देखिन्छ, निम्तिया देखिन्छ। यो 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 चरित्र अर्थतन्त्रको यस्तो चरित्र र घर जग्गा कारोबारको विषयमा यहाँको टिप्पणी के छ होला? अब एकैचोटि घर जग्गा कारोबारकोमा आउनु भन्दाखेरि पहिले भूमि भनेको के हो नै भन्ने, के थियो के भयो भन्ने चाहिँ एउटा अर्थशास्त्रीय दृष्टिकोण चाहिन्छ। त्यो अर्थशास्त्रीय दृष्टिकोण छ, संसारभरि छ, हामी कहाँ पनि बदलिँदो छ। अघि यसमा चर्चा भइहाल्यो कि हिजोको जुन भूमि सुधारको अवधारणा थियो त्यो अवधारणा जसको जोत उसको पोतको आवश्यकता भन्दा अब हामी धेरै अगाडि आयौँ। क्लासिकल सनातन अर्थशास्त्रले भूमि, श्रम र पुँजीलाई उत्पादनका तीनवटा प्रमुख साधन भनेको छ। त्यसो भएको हुनाले यो भूमि चाहिँ नै उत्पादनको साधन भएर रहन्जेलको कुरा चाहिँ भूमि सुधारको पोतको जो हलो कोदालो हुनेको स्वामित्वको कुरा थियो। त्यसो भएपछि अहिले भूमिको आर्थिक दुईटा अनुहार छ। एउटा भूमि आफैमा एउटा उत्पादन, ल्यान्ड सर्भिसेस, त्यो चाहिँ आफैमा एउटा उत्पादन भयो। अघि तपाईँले कुरा उठाउनु भयो, अहिले म आउँला त्यसमा कि अन्तिम उत्पादन नै भूमि भयो, त्यसैको किनबेच भइराख्यो, त्यसले दिने सुविधा भने चाहिँ घडेरीको त्यसले अन्ततगत पार्ने सहरीकरणको असर हो। अर्को चाहिँ नि हाम्रो समाजमा राजनीतिक प्रणालीमा अघि उहाँले भन्नुभएको जस्तो
कुन पहिले भन्ने चाहिँ नि हामीले यो अन्डा र चल्लाको कथा भने जस्तो छ। नागरिकता पहिले कि लाल पूर्जा पहिले? लाल पूर्जा हुनेले नागरिकता पाउने कि नागरिकता भएपछि लाल पूर्जा पाउने भन्ने यो एउटा ठाउँमा ल्याएर अड्काइया छ। यसरी हेर्दाखेरि अर्थ सामाजिक दृष्टिले हेर्दा तपाईँको स्थायी ठेगाना कहाँ भनेर सोध्नुको अर्थ चाहिँ तपाईँको जग्गा, तपाईँको स्वामित्वको जग्गा अथवा तपाईँको अधिकार हुन सक्ने जग्गा भएको ठाउँ कहाँ हो भनेर सोधिएको हो। त्यसो भएको हुनाले यसको आर्थिक पाटो हेर्दाखेरि मैले जुन परिवर्तन भयो भने अहिले यो सुकुम्बासी समस्या समेतमा यो आर्थिक पाटोलाई हामीले अलिकति व्यवस्था के गरेका छौँ भने जतिखेर जसको जोत उसको पोत यो हामीले चाहिँ नि परम्परागत सामन्ती भूप्रथालाई हटाउने कुरा गरिराखेका थियौँ, त्यतिखेर चाहिँ नि जमिन उत्पादनको र रोजगारीको स्रोत थियो। त्यहाँ उनीहरू रोजगार थिए, स्वामित्व थिएन। उत्पादन गर्थे, उत्पादकत्वमाथि स्वामित्व थिएन। अहिले चाहिँ त्यो जमिन प्रष्टतः दुईवटा चरित्रमा परिवर्तन भएको छ। एउटा जमिन चाहिँ सम्पत्ति, अर्को जमिन चाहिँ तपाईँले भन्न चाहे पनि नचाहे पनि त्यो चाहिँ नि दायित्व, लायबिलिटी भएर रहेको छ। उदाहरणका लागि तपाईँले अहिले धेरै गाउँठाउँमा जानुभयो भने त्यो जमिनले स्वामित्व दिए पनि रोजगारी दिया छैन, उत्पादकत्व दिया छैन। त्यो चाहिँ नि त्यो सुकुम्बासीहरूलाई पनि अहिले तिमीलाई चाहिँ नि एकदम टाढाको ठाउँमा जग्गा दिन्छु, त्यहाँ गएर घर बनाएर बस भनेर किन बस्ने सम्भावना छैन भनेदेखि त्यहाँ रोजगारीको सम्भावना छैन, जीविकोपार्जनको सम्भावना छैन। त्यो नै अर्को ठाउँमा कहाँ आयो भने सहरीकरण, एकत्रित बस्तीको सहरीकरणको र अझ फराकिलो अर्थमा भन्दाखेरि भू उपयोग नीति यहाँनिर आयो। अब यो भू उपयोग नीति चाहिँ नि हामीले भन्यौँ भू उपयोग नीति बन्यो भनेर, त्यो भू उपयोग नीति बनेको छैन। भू उपयोग नीतिले 6वटा वर्गीकरण गरेको छ। जङ्गल, खेतबारी, त्यसपछि चाहिँ नि सिमसार, घाँसे मैदान र अरू क्षेत्र भनेर। अब तपाईँले हेर्नुभयो भनेदेखि कुन चाहिँ नि खेतीबारीको क्रप ल्यान्ड जसलाई भन्छ खेतीबारीको हो, कुन चाहिँ बसोबासको सेटलमेन्टको ल्यान्ड हो, कहीँ पनि प्रश्न छैन। यति चाहिँ खेतीबारीका लागि राम्रो उब्जनी हुने जग्गा हो, त्यहाँ चाहिँ नि बसोबास हुँदैन भन्ने छैन। किन नभएको भने राज्यले व्यवस्थित बसोबासका ठाउँ यी हुन् भनेर भनेको छैन। त्यसो भन्नका लागि कहीँ भनेको एकत्रित बस्ती विकास भनेर गरिएको ठाउँमा पनि घरको मात्रै अवधारणा आयो, त्यसमा जीविकोपार्जनको अवधारणा आएन। त्यहाँका बच्चा बच्ची पढ्न कहाँ जान्छन् त्यहाँ अवधारणा आएन। तिनीहरूले चाहिँ नि अरू राज्यले दिने सुविधा, अस्पताल कति टाढा छ भन्ने अवधारणा आएन। त्यसो भएको हुनाले यो होलिस्टिक जुन अप्रोच हुन्छ एकत्रित बस्ती विकासको हिसाबले पनि त्यो पनि एउटा अर्थ सामाजिकै अभ्यास हो भन्ने हिसाबले हेरिएन। अब तपाईँले उठाउनु भएको जुन जग्गा प्लटिङको समस्या मलाई यहाँनिर ल्याएर तपाईँले अलि धेरै फोकस गर भन्नुभएको ठाउँमा चाहिँ नि मुख्य समस्या चाहिँ नि नेपालको यो भू उपयोग नीति, ल्यान्ड युज पोलिसी नहुनु भन्छु मैले। हामीले अहिलेसम्म तीनचोटि त्यो भू उपयोग नीति भनेर सरकारले लागू गर्यो, त्यसमा वर्गीकरण पनि गर्यो, तर त्यो वर्गीकरण कहिले पनि लागू भएन। कहाँसम्म भयो भने एउटा सरकार हुन्जेलसम्म यो सिमसार क्षेत्र हो, यहाँ चाहिँ घडेरी पास हुँदैन भन्ने ठाउँमा अलि मिचाहरूले पहिले घर बनाएर पछि जग्गा घडेरी पास हुने पनि भयो। त्यसमा चाहिँ ठुला नदीका किनारदेखि नेपालका धेरैवटा सहरभित्रका पहिले चाहिँ नि धाप भनेर छोडिएका जग्गाहरू समेत परे। त्यसको अर्थ के हो भने भू उपयोग नीति चाहिँ नि खास गरी अहिले जसरी वर्गीकरण गरिया छ त्यो पनि फल्टी छ। त्यसमा हामीले संरक्षित क्षेत्र, अब त्यसपछि अब हामी कहाँ ग्रास ल्यान्ड भनेको छ, बाहिरतिरको वर्गीकरणमा रेन्ज ल्यान्ड भनेर भन्ने गरेका छ। अनि हाम्रो खास गरी बसोबासका लागि विकसित गरिएका टाउन प्लानिङ गरिएका क्षेत्रहरू कुन हुने, किन त्यो क्षेत्र हुने, कुन हुने मात्रै होइन, यो हुने मात्रै भएन। काठमाडौँ उपत्यका प्लानिङको कुरा गर्दा गर्दै यो चाहिँ सबभन्दा उर्वर भूमि भएको राइस बल हो भनेर भनिन्थ्यो, धान उत्पादनको क्षेत्र भनिन्थ्यो। त्यहाँ अब एक टुक्रा पनि जमिन बाँकी भएन। अब त्यसमाथि अर्को साइन्टिफिक कुरा पनि हामीले कहिले हेरेनौँ। हाम्रा चाहिँ पुरातनवादी बस्तीहरू चाहिँ नि त्यतिखेरको भू उपयोग नीतिले किन थुम्कामा बाक्ला बस्ती थिए। अहिले पर्यावरणीय क्षेत्रीय हिसाब र माटोको उर्वरा शक्ति बचत गर्ने हिसाबले त बेसीमा नबसेर
उत्पादन कम हुने ठाउँमा बसेर पानी लगेर त्योभन्दा तल मानिसको चाहिँ नि मलमूत्रदेखि वस्तुको मलमूत्रसम्मले जग्गालाई चाहिँ नि सिन्चित र मलिलो बनाउँदै ल्याउने र पानीको कम उपयोग हुनेदेखि अरू धेरैवटा कुराहरू किन थिए भनेर हामीले त्यतिखेरको भू उपयोग परम्परागत नीति अलिकति मैले हर्क गुरुङको द विनेट्स अफ नेपालमा अलिकति व्याख्या भएको पाएँ। त्योभन्दा बाहेक कसैले पनि गरेको छैन। अब प्लटिङको कुरामा आउँदाखेरि यो पोलिसी फेलियर, तपाईँले अहिले जहाँ चाहिँ प्लटिङ गरे भनेर भन्नुभएको छ नि, जहाँ चाहिँ प्लटिङ गर्ने छुट किन भयो भनेदेखि यो भू उपयोग नीतिले बस्ती चाहिँ यहाँ मात्रै बसाउन पाइन्छ, यो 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 परिभाषाभित्र परेका जग्गामा मात्रै बसाउन पाइन्छ भनेर त्यही अनुरूपको लागू गर्ने एउटा कारण। अर्को कारण अघि सुरेश सरले भन्नुभएको जस्तो यो चाहिँ नि भूमाफियाहरूले नीति बनाउने, त्यसलाई चाहिँ नि प्रिडेटरी पोलिसी मेकिङ भन्छ। जो चाहिँ शक्तिशाली छ त्यसले नै नीति बनाउने। र अहिले पनि हामी यो तपाईँले हेर्नुभयो भनेदेखि करिब करिब हुने खानेको हातमा चाहिँ नि हरेक परिवार 64,000 परिवारमा 64 लाख परिवारमा 4 लाखसँग जग्गा छैन, सुकुम्बासी परिवार छन् भनेर अहिलेको सरकारी तथ्याङ्कलाई मान्ने हो भने 60 लाख परिवारको मा 2,60,000 किता जमिन रहेछ। अहिले औसतमा 4.4 किता चाहिँ नि एउटा परिवारको हातमा जग्गा छ जो हुने खाने छन् भनेपछि त त्यो प्लटिङको के भयो भनेदेखि त्यो हुने खानेहरूले प्लटिङ गर्ने भए। त्यसमा एउटा एकदमै डरलाग्दो पक्ष के छ भने यसमा छाया अर्थतन्त्रको ठुलो प्रभाव रहेको छ। जुन पैसाको आय देखाउनु पर्दैन राज्यले नै यसलाई प्रवर्तित गरेको छ। कसरी भने तपाईँ बैङ्कमा धितो राख्न जानुभयो भने बैङ्कले धितोको मूल्याङ्कन चाहिँ सरकारी मूल्य र बजार मूल्यको औसत निकालेर दिने भन्छ। भनेपछि राज्यले नै के स्वीकार गर्यो, राज्यले नियमन गरेका अङ्गहरूले के स्वीकार गरे भनेदेखि बजार मूल्य र सरकारले तोकेको मूल्य फरक छ। त्यसको त धेरैवटा आर्थिक परिणतिहरू छ। भनेपछि सरकारले तिरेको मूल्य बराबरको राजस्व बजाय हुने भयो। त्यसपछि हामी खुलेआम चाहिँ कागजमा कति गर्ने, पैसा कति लेनदेन गर्ने भनेर त्यो चाहिँ एउटा स्थापित मान्यता बनाइदिउँ। त्यो भने चाहिँ त्यो कालो पैसा चलाउँछौँ हामी भने हो। त्यो राजीनामामा चाहिँ नि 50 लाखको जग्गा लेखेपछि 5 करोडको लेनदेन हुन्छ भनेको 4.5 करोड रुपियाँ चाहिँ स्रोत नदेखिने, ट्याक्स नतिरिने कालो धनको चलन सुरु भएको छ र त्यसैले निर्णय गरिराखेको छ। त्यसका अनेकौँ छाया अर्थतन्त्रका अनेकौँ पाटोमध्ये देशभित्र भ्रष्टाचारबाट आएको पैसा र रेमिटेन्सबाट पनि हुन्डीका माध्यमबाट स्रोत नदेखिकन आएको त्यो पैसा प्रयोग भएका कारणले अब आएर जग्गाको भ्यालु चाहिँ जस्तो सुकुम्बासीले खोजेको जग्गा किन हो भन्दाखेरि नै अब परिभाषित हुनुपर्छ। जोत्नका लागि खोजे हो कि घररी खोजे सुकुम्बासीहरूले। त्यस्तै परिभाषा के पनि हुनु पर्यो भने जग्गा चाहिँ नि सट्टेबाजी गर्ने, बट्टा खेल्ने एउटा मुख्य औजार भएर रहेको छ। त्यसको कारण के हो भने भ्रष्टाचारको दण्डहीनता बढेको छ र स्रोत देखाउनु नपरे पनि उही पैसा उत्तिकै फोहोरी पैसा चलाउने पनि, सफा पैसा चलाउने पनि समाजमा उत्तिकै सम्मानित भएको छ। र अर्को लगानी गर्ने क्षेत्र नहुँदाखेरि यो चाहिँ नि दिन दुईगुना रात चौगुना भाउ बढाउन पाउने जग्गा चाहिँ नि आकर्षणको ठाउँमा परेको छ। मैले अघि नै भने केही जग्गा चाहिँ नि सम्पत्तिमाथि सम्पत्तिको गुण हासिल गर्दै गएको छ। केही जग्गा चाहिँ नि दायित्व, अहिले गाउँको बुढाबुढी बस्ने घर कसले कुर्देला भन्ने अस्ति एउटा रिपोर्ट आएको थियो। खेतीयोग्य जमिनमध्ये 40% बाँझो छ भने हाम्रो टोटल जमिनको झन्डै 30%मा मात्रै खेती हुनेछ। त्यो मध्येको 40% बाँझो छ भनेपछि कृषि उपजका लागि त हामीले चाहिँ नि यो जग्गा वितरण पनि, सुकुम्बासी समस्या पनि, त्यो जग्गाको मूल्य पनि केही पनि हेरिराखेका छैन। भनेपछि हामीले खास ठाउँका जग्गाहरूलाई चाहिँ सम्पत्ति मान्यौँ, रोजगारी दिने ठाउँ मान्यौँ। रोजगारी दिने छैन भने पनि त्यहाँ बसेर सामाजिक आर्थिक सुरक्षा हुने, विदेशमै काम गर्न जानेछ भने आफ्नो परिवारको सानो त्यहाँनिर घर बनाएर त्यहाँ पाएको पर्ने ठाउँमा राखेर जान मिल्ने त्यो सम्पत्तिका रूपमा हेऱ्यौँ। त्यसो भएको हुनाले यसको सार कुरा के हो भने खेतीयोग्य जमिन, सबै खालको जमिन, अहिले त वातावरणीय सेवादेखि इकोलोजिकल सर्भिसेस हामी भन्छौँ, टुरिज्मका लागि जग्गाका खास ठाउँमा आकर्षण बढ्दै गएको छ। के सेवाका लागि कुन जग्गा उपयोग हुन सक्छ र अबको भू उपयोग नीति चाहिँ नि जग्गालाई उत्पादनको साधनको रूपमा
सबै जग्गालाई यो अहिले घडेरी किनबेचवाला पनि त्यो के भएर भएको छ भने त्यो नै अन्तिम सम्पत्ति अल्टिमेट प्रडक्ट चाहिँ घडेरी भएको भएर भएको त्यो चाहिँ उत्पादनको साधन त्यो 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 अर्बनाइजेसनै गर्ने भए पनि त्यसले चाहिँ नि बसोबासको सेवा दिन्छ अघि मैले भने नि कृषि के अरे रोजगारदेखि शिक्षादेखि सबैको एकत्रित बस्दै दिन्छ भनेर त्यसरी परिभाषित गर्ने गरेर यसलाई उत्पादन साधनका रूपमा नै हेर्ने गरेर जे उत्पादन भए पनि सेवा उत्पादन भए पनि कृषि उपज भए पनि कार्बन उत्सर्जनलाई चाहिँ कम गर्नका लागि अक्सिजन उत्पादनको भए पनि इकोलोजिकल सर्भिस हामी भन्छौँ नि पर्यावरणीय सन्तुलनका लागि भए पनि ग्रासल्यान्डका लागि यो घाँसे मैदानका लागि भए पनि अथवा हिमाली चाहिँ नि उच्च पहाडहरूमा पत्थर जुन नाङ्गा पत्थरहरूको छ ती पत्थरहरूको खानीका लागि भए पनि जग्गाको चाहिँ नि उत्पादनको साधनका रूपमा व्याख्या गरेर यो भूउपयोग नीति आउँदाखेरि बल्ल समाधानको सुरुवात हुन्छ र अब हामीले जो भूमिहीनहरूलाई चाहिँ जग्गा दिने कुरा छ त्यो उनीहरूको सामाजिक पहिचानको लागि स्थायी ठेगाना भने नि मैले नागरिकताका लागि दिने एउटा अपरिहार्य प्रयोजन छ तर त्योसँग रोजगारी जोडिएर आयो भने मात्रै उनीहरूको जीविकोपार्जनको हिजो चाहिँ नि जोत्न दिँदाखेरि रोजगारी हुन्छ भन्ने युग थियो अहिले त्यो युग परिवर्तन भयो आर्थिक रूपले हामी धेरै पर पुगिसक्यौँ त्यो भन्दा त्यसो भएको हुनाले रोजगारीसँग जमिनलाई जोड्ने पहिचान र रोजगारी दुइटैसँग जोड्ने र त्यो आत्मसम्मानको सामाजिक आत्मसम्मानको पनि विषय भएको हुनाले त्यसलाई चाहिँ अन्डरमाइन गर्न मिल्दैन तर कुरा के हो भनेदेखि सबै जहाँको जग्गा दिए पनि त्यो सम्मान पाउँछु भन्ने ठाउँमा भूमिहीन पनि छैनन् अहिले त्यसो भएको हुनाले यसलाई यो नीति निर्माणको तहमा नै के एउटा समस्या देखिया छ भने जान्नेहरूको सुन्नु नहुने सुन्नुपर्नेहरूले नजान्ने निर्णय गर्नेहरूले नजान्ने एउटा जुन परिस्थिति बनाएको छ त्यो परिस्थिति नै सबै कुराको समस्याको कारक हो जस्तो लाग्छ मलाई अहिले म यहाँनिर रोके ठिकै होला हस् धन्यवाद अब म तामाङज्यूमा फर्किन्छु यो कतिपय मान्छेहरूले चाहिँ एक ठाउँमा जग्गा राखेर अर्को ठाउँमा सरकारी जग्गा ओगट्न चाहिँ यो नक्कली भूमिहीनहरू अथवा सुकुम्बासीहरू भएको भनेर आरोप पनि सुनिन्छ यो नक्कली र सक्कली कसरी छुट्याउने होला यो चाहिँ तपाईले देखेको यो सुकुम्बासीको चाहिँ के छ होला यस्तो अब हाम्रो देशलाई नै भन्छु कि म चाहिँ हल्लामै चल्ने देश हाम्रो कि त्यो जुन कुराको जुन चाहिँ समस्या समाधान गर्नु छ जुन चाहिँ निर्णयको भएको निर्णायक कुरोहरू हुनुपर्छ भन्ने भन्दा पनि हल्लामा हुन सक्ला मैले 100मा 100% नै त्यहाँनिर चाहिँ 100 व्यक्ति छ भनेर जुनसुकै क्षेत्रमा गलत केही व्यक्तिहरू पाउन सक्छ हामीलाई थाहा छ सबैमा तर त्यो छ भनेर बाहिर अरेको कुरा भन्दा पनि त्यही थलोमा पुगेर चाहिँ कुरो बुझ्यो भने राम्रो हुन्छ हैन यो आयोगहरू गठन गर्ने नि त्यसको लागि त हो नि हैन त्यहाँ पुगेर चाहिँ कति सालदेखि बसेको के रहेछ कस्तो हो भनेको तथ्य त त्यहाँ भित्र आउँछ हैन मैले त्यो केही गल्ती मान्छे छँदै छैन पनि भन्न सकिँदैन कहीँ सबै क्षेत्रमा केही व्यक्ति गलत हुन्छ तर त्यो केही व्यक्ति 100मा 1 1000मा 2 त्यस्तो कुराले गर्दाखेरि सबैलाई छायामा राख्न चाहिँ उचित होइन है भन्न चाहन्छु हजुर सुरेश सर भटाउँछु आउँछु म यो अच्यु सरले पनि हाम्रो अर्थ सामाजिक चरित्र हामीले हिजो जसको जोत उसको पोतबाट धेरै अगाडि बढिसक्यो भनेर उहाँले सार खिच्नुभयो यो धेरै चाहिँ अब राज्यले जग्गा बाँडेर पनि हुन्छ यो समस्या कहिले पनि समाधान हुँदैन जग्गा बाँड्न आवश्यक छैन अथवा अहिलेको समयमा त्यो कुरा सान्दर्भिक छैन भन्ने टिप्पणीहरू सुनिन्छ यो विषयमा यहाँको धारणा के छ होला यसमा दुईटा कुरा होला एउटा चाहिँ यो जग्गा बाँड्ने भनेर राज्यको फेरि पनि यो जुन सुरुमा त अहिले पनि सिद्धान्त त जग्गा जमिन राज्यको हुन्छ भनिन्छ हैन तपाईले निश्चित ट्याक्स तिरेपछि अनि तपाईले जग्गा उपभोग गर्न पाउनुहुन्छ भनिन्छ हैन राज्य कर तिरेर पाउने भएर रेकर भातो हो तर अब त्यो चाहिँ बजारमा किनबेच गर्ने कुनै माल वस्तु जस्तो भइसक्यो त्यसले गर्दा राज्यको कुनै नियन्त्रण छैन त्यसले गर्दा हामी सिद्धान्त त त्यो ठाउँबाट टाढा गइसक्यौँ भने अर्को जतको जोत उसको पोत भन्ने खालको कुरामा खेत कसको जोत्नेको भन्ने भन्दा पनि खेत कसलाई जोत्नेलाई भन्ने मेरो आफ्नो चाहिँ हैन किनभने त्यो कृषि भूमि बाँझो रहन हुन्न भन्ने चाहिँ पहिलो शर्त हो अब त्यसका लागि जसले जोत्छ उसैलाई दिने भन्ने बित्तिकै
तपाईँको के हुनसक्छ भन्दा अब अहिले 52 सालबाट झन्डै द्वैत स्वामित्व अन्त्य भयो भनेर भनियो। यद्यपि त्यस्तो थिएन, त्यही भएर राज्यले फेरि खुलायो होइन, सरकारले फेरि मुयानी तपाईँको दर्ता अथवा चाहिँ यो भनौँ न दाबी गर्नलाई खुलायो र त्यसपछि पनि झन्डै कति लाख नै निवेदन परेका छन् होइन। त्यसमध्ये एउटा अनि त्यो कारणले गर्दाखेरि एउटा चाहिँ जमिन जोत्नेको हातमा हुनु पर्यो। खेतीमा आश्रितहरू कृषिमै आश्रित गरेर जीविकोपार्जन गर्ने कुराहरू चाहिँ तपाईँको उनीहरूले जमिन पाउनु पर्यो, तर निश्चित नियन्त्रण सहितको भनेको पूर्ण स्वामित्व नहुन सक्ला, तर निश्चित नियन्त्रण सहितको क्या भनेको भोलि पर्सि नै जति बेला चाहिन्छ जमिनदारले खोज्न नसकोस्, अहिले हरुवा हलियाहरूले गरे जस्तो गर्न नपरोस् भन्ने एउटा त्यो मेरो विचारमा त्यस्तो खालको मोडालिटी पनि सोच्नुपर्ने हुन्छ। अर्को चाहिँ अब अघि भने त्यो सामाजिक न्यायका हिसाबले पहिचानका हिसाबले भूमिमा हाम्रो खालि आर्थिक उपार्जनको कुरा मात्रै होइन, त्योसँग यसका अनेक खालका आयामहरू विविध आयाम जोड्या भएर तपाईँको आवास त अनिवार्य भइहाल्यो होइन। त्यो चाहिँ एउटा नागरिकको आधारभूत मूलभूत अधिकारको कुरा भयो। त्यसलाई कसरी सुनिश्चित गर्ने कुरा त्यो राज्यको जिम्मेवारीको कुराहरू भयो। अहिले नभइराखेको कुरा त्यही नै हो होइन। अब सुकुम्बासी भनेर जुन भनिन्छ त्यो वास्तवमा त्यो एक हिसाबले भन्दाखेरि मानव सुकुम्बासी भनेर चाहिँ दोस्रो दर्जाको नागरिक हो भने जस्तो भइरहेछ नि। खास चाहिँ उहाँहरूको भूमिसँगको सम्बन्ध हो, तर त्यो सुकुम्बासी भनेको कारणले गर्दा उनीहरू चाहिँ अर्कै खालको नागरिक हो भने जस्तो बनाइरहेछ। त्यसले गर्दाखेरि त्यो नागरिक समान अर्थको नागरिक अधिकार अथवा नागरिक हैसियत पाउनलाई पनि त्यो आवासको अधिकार त हुनै पर्यो। अनि त्यसबाहेक भूमि बाँड्ने भनेको कुरा चाहिँ कस्तो हो भने अब यसलाई बाँड्ने अर्थमा भन्दा पनि सामान्यतया गुजारा गरेर खान सक्ने भन्ने खालको कुराहरू चाहिँ अघि अच्युत सरले नि भन्नुभयो, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। किनभने पहिला कमैया मुक्त भइसकेपछि भनौँ न तपाईँको राज्यले त्यति बेला अलिकति बलियो र विवेकी भइदिए त के गर्नु पर्थ्यो नि, जसको जमिनमा बसेर उनीहरूले कमैया भए हो होइन, उसैलाई केही हिस्सा त्यही जमिनबाट दिनुपर्ने हुन्थ्यो होइन। किनभने त्यति बेला पनि दुईभन्दा बढी लगातार कसैको खेती जोत्यो भने त्यसमा मैयानी लाग्छ भन्ने त नियम त्यति बेलै थियो होइन। भन्दाखेरि कमैयाहरूलाई चाहिँ हलियाहरूलाई मुक्त गर्दाखेरि जसको जमिन जोतेको छ त्यही जमिनको केही अंश दिएको भइदिए भए यो जमिनको धेरै समस्या अहिले पनि हुँदैन थियो। तर मैले त्यति बेला राज्यले दिँदाखेरि पनि मैले केसँग जोड्न खोजेँ भने कतिपयलाई चाहिँ एकदमै मार्जिनल सीमान्तकृत बजारभन्दा टाढाको जमिन त दियो, तर त्यहाँ उनीहरू कतिपय ठाउँमा घरै पनि बनाइदियो, तर यो एनजिओ आइएनजिओहरूले पनि, तर त्यो ठाउँमा उनीहरू बस्न सकेनन् किनभने त्यहाँ तपाईँको जीविकोपार्जनको अरू उपायहरू थिएन। तर त्यही जमिनमा तपाईँहरूकै रिपोर्ट छ जहाँनिर चाहिँ अलिकति तपाईँको जीविकोपार्जनको उपार्जन उपाय केही गर्न सकिन्छ, त्यहाँ उनीहरूले ठिकै गरिरहेछन् त्यही 3 कट्ठा 5 कट्ठामा पनि होइन। त्यसले गर्दाखेरि जमिन दिने भन्ने कुरासँग चाहिँ जीविकोपार्जनको कुराहरूसँग जोडेर गर्नु पर्यो। अनि अर्को कुरा चाहिँ बाँड्न सम्भव छ कि छैन भन्दाखेरि अब त्यो मैले अघि भने नि त्यो बाँड्ने भनेर त्यो मानौ त्यो राज्यले पुरस्कार बाँडे जस्तो भन्दाखेरि पनि त्यो अधिकारको कुरा चाहिँ हो कि होइन। अव्यवस्थित बसोबासीहरूले सुकुम्बासीहरूले जमिनमाथिको अधिकार पाउनु चाहिँ अधिकारको कुरा हो कि होइन भने त्यो अधिकारलाई कसरी सुनिश्चित गर्ने कुरासँग जोडिनुपर्छ। यहाँ त्यसले त त्यो जमिन बाँड्ने भन्यो नि राज्य पक्ष एकदम व्यवस्थापकीय म्यानेजर भन्ने हिसाबले हेऱ्यो, तर त्यहाँ चाहिँ त्यसलाई कसरी व्यवस्थित गर्ने उनीहरूको अधिकारलाई कसरी सुनिश्चित गर्ने भन्नेसँग हेर्नुपर्ने हुन्छ होइन। एउटा कुरा त्यो। अनि अब जमिनको पर्याप्तताका कुराहरू हेर्दाखेरि अहिले पनि मेरो विचारमा भनौँ न अब यो यदि त्यसलाई व्यवस्थित गर्ने हो भने जस्तै अहिले अब ठुलो सङ्ख्या चाहिँ अव्यवस्थित बसोबासीको छ अहिले होइन। त्यो अव्यवस्थित बसोबासी त पहिल्यै अलरेडी त्यहाँ बसिसकेका छ नि होइन, त्यो उनीहरूलाई छुट्टै अर्को जग्गा दिनु पर्दैन, अझ त्यहाँबाट जग्गा उब्रिन सक्छ होइन। त्यो कारणले गर्दाखेरि त्यो जग्गा बाँड्ने यत्रो 11 लाख परिवार छ यसरी अव्यवस्थित बसोबासी सुकुम्बासीहरूको भूमिहीनहरूको भनेपछि त्यसलाई जग्गा बाँड्न कहाँ सकिन्छ भन्ने कुरै त्यो उनीहरू त काहीँ न काहीँ त बसिराखेकै छन् नि होइन, काहीँ न आकाशमा त छैन, उनीहरू जमिनमै छन् भन्दाखेरि त्यस्तो ठुलो समस्या पनि होइन होला। त्यो सङ्ख्याको मात्रै हिसाबले हेर्दा त्यस्तो अङ्कगणितको हिसाबले हेर्दा त्यस्तो देखियो। अर्को कुरा चाहिँ अब यो के हो भने यो भूमिका बहुल समस्या छन् र भूस्वामित्व अथवा भूसम्बन्ध, मैले चाहिँ त्यसलाई भूसम्बन्ध भन्ने गर्छु, ल्यान्ड ओनरसिप मात्रै नभए ल्यान्ड टेनियरको कुरा क्या होइन। मान्छे कसरी भूमिसँग गाँसिया छ भन्ने कुरामा महत्त्वपूर्ण कुरा हुन्छ। अनि यो स्थानीय
परम्परा र पाटोहरूलाई पनि जोड दियो भने एकदम त्यसले धेरै कुरामा सहयोग गर्छ। त्यो पाटो पनि हेर्नुपर्ने हुन्छ। जस्तै सामुदायिक होइन भूमि व्यवस्था, सामुदायिक वन हुनसक्छ, सामुदायिक भूमि होइन, यद्यपि वन पनि भूमिकै भाग हो, तर सामुदायिक भूमि व्यवस्थापन चाहिँ सरकारलाई चासो हुँदैन होइन। जस्तै अब तपाईँलाई खालि एउटा 1 मिनटमा एउटा उदाहरण दिइहाल्नु। मनाङमा अहिले पनि त्यो माथिल्लो मनाङमा तपाईँको त्यो व्यापारिक हिसाबले एकदम महत्त्वपूर्ण ठाउँ हो, टुरिस्टहरू जान्छन् होइन, एकदम नाफा हुने ठाउँ हो। त्यो कारणले गर्दाखेरि माथिल्लो मनाङको एउटा भाग, बजारको एउटा भागमा एकापट्टि बाटै किसिममा घरहरू छ, एकापट्टि छैन, अलिक परसम्म छ, तर त्यो निजी जग्गा हो, त्यसको ट्याक्स तिर्नुपर्छ। उनीहरूले बाली पनि लगाउँछन् त्यहाँ, तर त्यो घरहरू बनाउन चाहिँ पाउँदैनन्। किनभने त्यो परम्परागत हिसाबले त्यहाँ एउटा तपाईँको चाहिँ रैथाने प्रचलन छ। परम्परागत हिसाबले त्यो चाहिँ घोडा कुदाउने ऊ हो होइन, त्यो रेस कोर्स हो। त्यो कारणले गर्दाखेरि त्यहाँ बनायो भने त उनीहरूको परम्परा हुन्छ। त्यो कारणले गर्दा समुदायले त्यो व्यक्तिको सम्पत्ति हुँदाहुँदै पनि समुदायले त्यसलाई व्यवस्थापन गर्ने कुरा र त्यसलाई एउटा तपाईँको चाहिँ के नियमन गर्ने कुराहरू गरिराखेकै छ। हेर्नुहोस् है, भन्दाखेरि राज्यले नसक्ने भने त हुँदैन। अब त्यहाँ अहिले राज्यले नदिए पनि परम्परागत रूपमा नै के छ भने यो भूमिहरूको व्यवस्थापन कसरी गर्ने, जग्गा जमिनको त्यो भनौँ न चरणहरूको व्यवस्थापन कसरी गर्ने, कहिले खोल्ने कहिले बन्द गर्ने, के नियम लगाउने होइन। तपाईँको चाहिँ सामान्यतया समयभन्दा अगाडि त्यो चरण क्षेत्रमा हुल्यो भने, चौरीहरू हुल्यो भने कति फाइन लगाउने भनेर उनले गरिराखेका छन्। भन्दाखेरि यो खालको परम्परागत यो जुन एउटा खालको प्रथाजनित भूमि व्यवस्थापनका कुराहरू जुन छ नि होइन, समुदायलाई जिम्मा लाउने कुरा, त्यो गर्दाखेरि पनि धेरै कुराहरूको चाहिँ समस्या समाधान हुनसक्छ होइन। अब अहिले हाम्रो नीतिले त्यसलाई चाहिँ वास्तवमा के अरे सामूहिक कि सामुदायिक भूस्वामित्वको कुराहरूलाई चाहिँ गरिएको छ, तर स्पष्ट रूपमा यो कस्टमरी टेन्युर जुन भन्छौँ हामी प्रथाजनित भूमि व्यवस्थापनका कुराहरूलाई, त्यसलाई हामीले भनौँ न फेरि एकचोटि सोच्नुपर्छ जस्तो लाग्छ। अनि अर्को चाहिँ यो जुन भनौँ न यो बाँड्नेसँगको कुराहरूमा यो जुन बाँझो जमिनको कुरा अघि जुन भनौँ न, अब हामीले त्यहाँ एउटा चाहिँ दायित्व जस्तो पनि हो, तर सँगसँगै किन हामी त्यो बेच्न चाहनौँ नि होइन। यहाँ काठमाडौँमा आएर काठमाडौँमा धेरै जग्गा जमिन जोडिसक्दाखेरि मलाई चाहिँ दार्चुला, बैतडी, कञ्चनपुर अथवा के अरे त्यो माथि ताप्लेजुङको पानथरको जग्गाको त्यो पुर्खाको भन्ने हुन्छ नि, त्यो जुन भावनात्मक पाटो छ नि, त्यो पनि एकदम महत्त्वपूर्ण छ। त्यसले गर्दाखेरि त्यो दायित्व हुँदा उत्पादन नदिँदै पनि त्यो तपाईँले त्यो राखिराख्न चाहनुहुन्छ एउटा पाटो हो भने। अर्को चाहिँ अघि भने जस्तो त्यो जब तपाईँको जमिनले त्यो रोजगारीको चाहिँ अथवा जीविकोपार्जनको चाहिँ ग्यारेन्टी गर्न सक्दैन भने होइन, त्यो व्यक्तिको मात्रै समस्या होइन भन्छु क्या म होइन। त्यो चाहिँ वास्तवमा सिस्टमको समस्या हो। जग्गा बाँझो 40% जग्गा बाँझो छ भन्ने खालको हो, 30 देखि 40% बाँझो छ भन्ने हिसाबले विभिन्न ठाउँमा राष्ट्रिय रूपमा भएको छ नि, तर प्याचमा भएको अध्ययनहरूले त्यो देखाएकै छ। अब त्यो जमिन चाहिँ बाँझो रहनु भनेको त्यो व्यक्तिको समस्या होइन क्या होइन, त्यो प्रणालीको समस्या हो। त्यो जग्गा बाँझो कसरी नरहने भनेर सोच्ने चाहिँ व्यक्तिले होइन, त्यो राज्यले सोच्ने हो। कस्तो खालको मेकानिजम, कस्तो खालको चाहिँ तपाईँको नियम बनायो भने त्यो जग्गा चाहिँ व्यक्तिको स्वामित्व पनि सुरक्षित हुनु पर्यो, तर सँगसँगै त्यसमा उत्पादनमा पनि आउनु पर्यो होइन। त्यो प्रमुख कुरा हो। यसले गर्दाखेरि यो जग्गा बाँड्ने भन्दाखेरि चाहिँ एकदम नै ठुलो बनाएर कहाँ जग्गा छ र कहाँ बाँड्न सकिन्छ र जग्गा बाँडेर के हुन्छ र भन्ने खालको जुन कुरा, यत्रो बाँझो छ अहिले होइन भइरहेको जग्गा भन्छ, त्यसले चाहिँ यो जुन नागरिकको जमिन पाउने अधिकारको कुरालाई चाहिँ त्यसलाई चाहिँ अर्को डिस्कोर्समा लान्छ र त्यसले चाहिँ वास्तवमा लथालिङ्ग भनेको त्यसले डिरेल गरिदिन्छ जस्तो मलाई लाग्छ। ओके अझ सर भठाउँ, अझ म यो यहाँले एउटा चाहिँ सार्वजनिक कार्यक्रममा नेपालको अर्थतन्त्र चाहिँ अनौद्योगिकरणतिर गयो, उत्पादन केही पनि छैन भनेर भन्नुभएको थियो। यो हाम्रो वित्तीय पुँजी पनि धेरै जसो चाहिँ तपाईँको चाहिँ घर जग्गाकै कारोबारमा जाने किनबेचमै व्यावसायिक समूहहरूको ध्यान पनि अहिले अब कृषि भन्ने अथवा अरू नाम दिने तर छद्म उनीहरूको मेजर चाहिँ घर जग्गा कारोबार जस्तो अथवा व्यापारको क्षेत्रमा पैसा ओरिने यो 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 प्रवृत्ति, अर्थतन्त्रको यस्तो प्रवृत्तिबारे केही व्याख्या गरिदिनुहुन्थ्यो कि? यसमा सिधा कुरा छ। हेर्नुहोस्, संसारभरि प्रपर्टीको कारोबार हुन्छ, तर संसारको कुनै पनि राज्य भएको देशमा त्यो प्रपर्टीको कारोबार गर्नका लागि लाइसेन्स लिनुपर्छ। तपाईँ चाहिँ नि वकिल हुनलाई लाइसेन्स लिनुपर्छ, डाक्टर हुनलाई लाइसेन्स लिनुपर्छ, मास्टर हुनलाई अचेल लाइसेन्स लिनुपर्ने थाल्यो भनेदेखि यहाँ चाहिँ नि तपाईँ कुन आकारको घर जग्गाको कारोबार कति ट्रान्सप्यारेन्टली गर्नुहुन्छ। यहाँ सबैजना, म त हरेक पल्लो घरमा जग्गाको दलाल देख्छु
किनभने त्यो सजिलो साँच्चै भनेको र यो एउटा सिरियस समस्या हो। समस्या किन भएको छ भनेदेखि तपाईँले भन्नुभएको ठुला चाहिने साउजीहरूदेखि सबैले गरिराखेका छन्, गर्न पाइयो, तर त्यसमा राज्यले नियमन गर्ने र त्यो उनीहरूले पाउने कमाइमा राज्यले कर लाउने र उनीहरूले गरिरहेका गतिविधिहरू राष्ट्रको कति हितमा छन्, अहित छन्, कानुन सम्मत छैनन्, कानुन पुगेका छैनन् भने बनाउने जुन परिपाटीबाट राज्य च्युत हुँदै गएछ, यसको सबभन्दा ठुलो समस्या त्यही हो। कालो अर्थतन्त्रको बाटो पनि त्यही हो, जग्गाको समस्याको बाटो पनि त्यही हो। अर्को कुरा के छ भनेदेखि हामी अहिले सामान्य अर्थमा भन्दाखेरि नि 25 वर्ष भएछ हामी डिजिटल एजमा गएको भनेर, मैले कम्प्युटर चलाएको नै 35 वर्ष भएछ भनेदेखि यो ल्यान्ड रेकर्ड्सलाई डिजिटाइजेसन गर्न नसक्ने, भूमि अभिलेखलाई डिजिटाइज गर्न नसक्ने केही पनि कारण छैन। त्यसले तीनवटा समस्या एक झमटमा समाधान गर्छ। कोसँग कति जमिन छ, कसको हदबन्दीभन्दा माथि छ, कसले कानुन मिचेर राखेर उत्पादन गरिराखेका छैन, कसले चाहिँ नि चिया बगानको नाउँमा अथवा कुखुरा खेतीका नाउँमा कुखुरा लगाउने नाउँमा केरा खेतीका नाउँमा राखेर बाँझो छोडेको छ र उत्पादन गरेको छैन, त्यो समस्या पनि समाधान हुन्छ। दुई ठाउँमा भएको, अघि तपाईँहरू एक ठाउँमा जग्गा भएर अर्को ठाउँमा सुकुम्बासीले दाबी गरे भन्ने समस्या पनि त्यसैले समाधान गर्छ। र अर्को चाहिँ नि एक्ज्याक्ट डेटा यो चाहिँ जुन छ सुकुम्बासीहरू कति छन्, भूमिहरू कति छन्, त्यसले पनि यो समाधान गर्छ। यो चाहिँ नि नजानेर नभएको होइन, नगरेर नभएको, यसमा ठुलो कुरा केही पनि छैन। मैले एकचोटि प्रस्ताव गरेका थिएँ जतिखेर एउटा चाहिँ नि घरमा 75वटा कम्प्युटर राखिदिउँ, 75 जिल्लाको त्यहाँ इन्टर गर्ने 75 जना मान्छे राखिदिउँ, 6 महिनामा सबै क्लियर हुन्छ भनेको थिएँ। हुने रहेछ। यसो गर्न लाग्यो भने चाहिँ यत्रा ठुल्ठुला मान्छे चाहिँ नि त्यहाँ जमजमाएर आए कि साँच्चैकै यो त हुनै आँट्यो, अब बर्बाद भयो भन्ने उनीहरू पावरफुल भए। अब जहाँसम्म बाँड्ने कुरामा म अलिकति मात्रै छोएँ। कुरा के हो भनेदेखि बसोबासका लागि, स्वामित्वका लागि, सामाजिक पहिचानका लागि जुन परम्परागत खास गरी जाति जनजातिहरूको परम्परासँग जोडिएको कुरा छ, ती कुरालाई यो चाहिँ नि जग्गाको अधिकार, म बाँड्ने पनि भन्दिनँ, जग्गाको अधिकार दिने कुरालाई एउटा र उत्पादकत्वसँग जोडेर जग्गाको उपयोग गर्ने कुरालाई राज्यले बिल्कुल छुट्याउनुपर्छ। त्यसमा कमर्सियलाइजेसन एग्रिकल्चरको कुरा गर्ने हो कि के गर्ने हो गर्नुपर्छ। र थर्ड कुरा चाहिँ नि हाम्रो यो उत्तराधिकारको अधिकार, के भन्छ त्यसलाई, इनहेरिटेन्स राइट, जुन त्यसमाथि अब पुनर्विचार गर्ने बेला हो, त्यसलाई चाहिँ नि उत्पादकसँग जोड्नुपर्छ। मेरो हजुरबाउले 25 बिघा जमिन जोडिया थियो, त्यो त्यसै बाँझो परिरहेको थियो, म त मालिक भइराखेँ, त्यहाँ फालिराखेको छ भनेर गर्न पाउने कि नपाउने भन्ने कुरामा विचार गर्नु जरुरी छ। र यसमा प्रपर्टी राइट्सको इस्यु असाध्यै धेरै आएको छ। प्रपर्टी राइट्सलाई प्रोटेक्ट गरेर पनि, यसलाई संरक्षित गरेर पनि अगाडि लिएर जान सकिन्छ। यसमा चाहिँ नि अलिकति सिरियसली सोच्नु जरुरी छ। अब हामीले केही परीक्षणहरू गरिराखेका छौँ, ती परीक्षणहरू असाध्य तदर्थवादी छन्। अहिले हामीले भूमि ब्याङ्क भन्यौँ, भूमि ब्याङ्क ल्याउने भन्यौँ, यो चाहिँ ब्याङ्कमा पैसा राखे जस्तो भूमि राखेपछि सरासरी चल्ती हुन्छ भन्यौँ। तर कुरा के हो भनेदेखि फेरि कुरो ल्यान्ड युज प्लानिङको आउँछ। तपाईँलाई ताप्लेजुङको जग्गा चाहिँ बाँझो छोड्नुपर्ने कारण छैन नि, त्यहाँ त अफ सिजनमा तल रायोको साग चाहिँ हुन छोडेर गर्मी लागेपछि रायोको साग त हुन्छ त्यहाँ, त्यो रायोको सागको मूल्य बढी आउला भनेपछि हामीले भूउपयोग नीति बनाउँदाखेरि अरू त्यसमा त्यसलाई आर्थिक उपार्जनको माध्यम बनाउने ढङ्गले जग्गालाई कसरी राज्यले प्रयोग गर्न सक्छ भनेर हेर्नुपर्छ। यसमा मैले राज्य 2-3 चोटि भनिरहेको छु। कुरा के हो भनेदेखि यसमा पनि एउटा महत्त्वपूर्ण कुरा छ। हिजो एउटा कथा पनि म तपाईँलाई सुनाइहालौँ। कृषि मन्त्री चाहिँ चक्रप्रसाद वास्तोला हुनुहुन्थ्यो, उहाँले चाहिँ नि 20 वर्षको एग्रिकल्चरल पर्सपेक्टिभ प्लान भन्ने ल्याउनु भयो। रमेशजीहरूलाई पहिले सुनाएको छु यो कथा मैले। ल्याउनु भयो, ल्याएपछि उहाँले तैँले यो पढिस् भन्नुभयो। उहाँले मलाई भाइ भन्नुहुन्थ्यो, हामी सँगै पनि बस्थ्यौँ थापा गाउँमा। अनि मैले एक दिन बडो मेहनत लगाएर 3 दिन लगाएर त्यो पढेँ। अनिखेर मैले भने कस्तो आयो भाइ, गजब गरेँ नि मैले, तिमीले लेखिदिनु पऱ्यो भन्नु। ट्रास रहेछ दाइ भने। मैले भनेको त्यही हो, म एकदम नमिठो बोल्नेमा त बदनामै छु, तपाईँहरूले सुन्नुभएको छैन होला। ट्रास रहेछ भने फालिदिनुहोस् रद्दीको टोकरीमा। किन? तपाईँको सबै कुरा छ, सिँचाइ गर्ने, पेस्टिसाइड्स दिने, मल दिने, यो गर्ने। त्यत्रो 20 वर्ष एग्रिकल्चरल पर्सपेक्टिभ प्लानमा खेती कहाँ गर्ने भन्ने कहीँ पनि लेखेको छैन।
कहाँ खेती गर्ने? यही टुक्रा परेको जमिनमा जति छ त्यतिमा खेती गर्ने हो कि छैन? अनि अब पछि आउँदा त त्यो सुधार होला भने त्यसपछि अर्को कार्यक्रम आयो, एग्रिकल्चरल सेक्टर डेभलपमेन्ट प्रोग्राम, फेरि एडिबीले पैसा हाल्यो। अहिलेसम्म त्यो टुङ्गिया छैन, 16मा टुङ्गियो भनेको। अनि अस्ति एडिबीको चाहिँ यो चिफसँग पनि मेरो कुरा भयो, अनि यो हामीले गऱ्यौँ, किन लगानी गरे भन्ने। त्यसमा पनि सबै कुरा छ। खेती कहाँ गर्ने चाहिँ छैन भने जमिन नभइकन खेती हुन्छ? त्यो कुरा के हो भने हिजो हामीले एक हल गोरु पाल्ने, बिपी कोइरालाको भिजनमा चाहिँ नि एक हल गोरु होस्, दुनु एउटा गाई होस्, एक हल बारी होस्, त्यसले बाँच्छ भन्ने कुरा थियो। अब त हामी हलो नजोत्ने भयौँ, एक गाई पालेदेखि गाई नपाल्ने भयौँ भनेदेखि त्यो स्मल होल्डिङ फार्मर्स जुन भन्छ नि, सानो कित्ता ओगटेर बस्ने फार्मरले उत्पादन गर्छ। अनि हाम्रो वर्षको अब 6 खर्बको चाहिँ हुँदैछ यो वर्षको कृषिजन्य आयात मात्रै, कृषिजन्य वस्तुको आयात मात्रै। त्यो आयातलाई चाहिँ हामीले प्रतिस्थापन गर्छौँ भनेर यहाँ कथा भनेर बस्यौँ भने त्योभन्दा ठुलो पाखण्ड पनि केही पनि हुँदैन। त्यसो भएको हुनाले यसलाई यो भूमिको जुन वितरण होइन, भूमि व्यवस्थापन नै हो। त्यसमा मैले फेरि दोहोऱ्याएर भन्छु, भूमिको जहाँ अधिकार दिनु, खास गरी भूमिको अधिकार चाहिँ नागरिकताको अधिकारसँग जोडिया हुनाले, नागरिक हुनकै लागि भूमि हुनुपर्ने बाध्य राज्यले बनाएको छ नि त। नागरिकता छैन भने लाल पूर्जा लिएर आऊ, लाल पूर्जा छैन भने नागरिकता लिएर आऊ। यो दुईटा जुन यो खेल खेलिराखेको छ त्यसलाई पनि परिभाषित गर्नुपर्छ। आत्मसम्मान पाउने पनि पाउनुपर्छ। तर चाहिँ नि उत्पादकत्वको हिसाबले मेरै स्वामित्वको जग्गा छ भने पनि त्यो मेरो स्वामित्वलाई मेरो राज्यले दिएको अधिकार, कानुनी अधिकारलाई सुरक्षित गरेर कसरी उत्पादक बनाएर त्यसलाई उपयोग गर्न सकिन्छ भन्ने कुरामा चाहिँ नि नीति बन्नुपर्छ। फेरि जति घुमेर आए पनि यो भू उपयोग नीति चाहिँ नि 4जना सहसचिवहरू बन्द कोठामा बसेर बनाएर भएन। यी सबै आयामहरूलाई चाहिँ नि भू उपयोग नीतिले समावेश गर्न सक्नु पर्यो। ती इन्फर्मड भोइसेस भन्छ नि, रिसर्च गर्नेको होस् कि नागरिकको होस् कि मिडियाको होस् कि उहाँहरू जस्तो अधिकार कर्मीहरूको होस् कि त्यसलाई समावेश गरेर भू उपयोग नीति सबभन्दा प्रभावकारी बनाउनु पर्यो, त्यसलाई लागू गर्नु पर्यो। अहिलेसम्म जे भयो अब त्यसलाई चाहिँ नि यहाँनिर थाँती राखेर अगाडि बढ्नु पर्यो। र अन्त्यमा म के भन्छु भने अहिले उहाँले भन्नुभयो 14वटा आयोग देखेँ, त्यो सबैवटा आयोगको के थियो भनेदेखि यो भूमि समस्याको अधिकारको समाधान, आर्थिक समाधान र सामाजिक समाधान भन्छु म त्यसलाई। आर्थिक र सामाजिक समाधान खोजिया थिएन, त्यसको राजनीतिक समाधान राजनीतिक संयन्त्रबाट खोज्न प्रयास गरेका थियो, त्यो भएर असफल भयो। सामाजिक तवरबाट खोज्न भएको भएदेखि कसरी हुन्थ्यो भने आदिवासी जनजातिहरूको मूल पूजासँग जग्गा कसरी जोडिएको छ, उनीहरूको रोजगारीसँग कसरी जोडिएको छ, पुनर्वास कम्पनी सिर्जना गर्दाखेरि त्यहाँ रोजगारी हामी कसरी सोच्छौँ, त्यसपछि हामीले प्रस्ताव गरेको भूमि सुधारको आर्थिक उत्पादकत्व कसरी वृद्धि गर्छ भनेर सोच्थ्यौँ। अहिले चाहिँ के भयो भनेदेखि त्यो एउटा आयोग बनाएपछि एउटा ठुलो आकारको राजनीतिक नेताले जागिर पाउने भयो, कार्यकर्तालाई 2-4 हजार कित्ता भए पनि लाल पूर्जा बाँड्न पाइने भयो भनेर त्यो राजनीतिक प्रकृतिको समाधान खोजिँदाखेरि यो समस्या जहाँको त्यहीँ रहेको हो। र मूलभूत रूपले भूमि जे आयाम जोडिए पनि मूल आयाम चाहिँ नि आर्थिकै हो। त्यसो भएको हुनाले यो मियो भन्छ नि, त्यो मियोमा रहेर दाइँ गऱ्यो भनेदेखि सबै समस्याको समाधान आउँछ। धन्यवाद। भएको विषयमा यहाँहरूको केही टिप्पणी अथवा प्रश्न केही छ भनेदेखि यहाँ हुनुभएको कसैसँग? यहाँनिर मेरो प्रश्न चाहिँ हाम्रो बिमला म्याडमलाई, जस्तो उहाँले भन्नुभयो सुनिरहेछ, दमकमा पनि हाम्रो कार्यालय छ भन्नुभयो होइन, त्यो भूमि आयोगको विषयमा लिएर। त्यो मैले सोध्न खोजेको एउटा प्रश्न, अहिलेसम्म दमकमा है 3-4 चोटि 74 सालदेखि यता 3-4 चोटि चाहिँ सुकुम्बासीहरूमाथि नगरपालिकाले बर्बर दमन गर्यो भन्न खोजेको। त्यहाँनिर प्रत्यक्ष म पनि परेँ, त्यो रिपोर्टिङ गर्दा होस् या त्यसको अभियन्ताको रूपमा म जोडिएँ त्यहाँनिर एक हिसाबले। त्यो जोडिँदै गर्दाखेरि मैले के पाएँ भन्दाखेरि त्यहाँनिर अधिकार कर्मी भूमि आयोग जुन गठन भएको आयोगहरू छ, यो मान्छेहरू आउँदैन रहेछन् क्या बोलाउँदाखेरि। यो के समस्या भइरहेछ? ती मान्छेहरू सुकुम्बासीको हितको लागि भनेर भूमि आयोग गठन गर्ने, अन्त भूमि आयोगको मान्छे त्यो सुकुम्बासीहरूलाई समस्या पर्दै देखा परिरहेको छैन कि, उनीहरू भागिरहेको छ, पर भागिरहेछ। अनि डोजर लायो भनेर हामीले फोन गर्दाखेरि आउँछौँ भनेर
कुरा त्यतिकै टारिदिइरहेछ। अनि सुकुम्बासीको समस्या चाहिँ कसरी हल हुन्छ यो विषयमा अलिकति तपाईँहरूले 3 जना मध्येमा 1 जना कसैले अलिक स्पष्ट रूपमा भनिदिनुहोस् न। यो सुकुम्बासीको समस्या चाहिँ कसरी हल हुन्छ? यो जबकि भूमि आयोग जुन त्यो एउटा सुकुम्बासीको समस्या हल गर्ने भनेर त्यो गठन भएको समिति छ, त्यो गठन भएको समितिको मान्छेहरू चाहिँ सुकुम्बासीलाई समस्या पर्दै देखा पर्दैन भने यो कसरी हल हुन सक्छ? धन्यवाद। फर्स्टमा अरू प्रश्नहरू एकैपल्ट लिउँ, त्यसपछि थप छलफल गरौँ ल। एउटै मात्र प्रश्न जस्तो छ। अरू कसै केही छैन? केही छ भने हजुर। त्यसो भनेदेखि अब यही विषयमा तपाईँ के सोध्नु खोज्दै हुनुहुन्छ? रेकर्डको लागि पनि नमस्ते, म निस्नु थिङ। भूमिको कुरा आउँदाखेरि आजको छलफलले मलाई एउटा घटनाको याद आयो। यो अलिक छोटोमा भनिदिनु होला। अब समग्रमा चाहिँ नेपालको भूमिको जुन समस्याहरू हेर्दाखेरि कतिपय चाहिँ धेरै जसो जातीय कारणले पनि भूमि समस्या आएको देखिन्छ। एउटा चाहिँ हिजो राणा शासनकालमा राणाहरूले चाहिँ आफ्नो भाइ बर्दरलाई चाहिँ बिर्ता दिने, अर्काको जमिन लुट्ने, हैन, त्यस्तो काम भयो। त्यसपछि पछाडिको अनि यो जातीय आधारमा जुन भूमि समस्या चाहिँ सिर्जना भएको छ, यो समस्यालाई अब चाहिँ यो भूमिको विषय चाहिँ असान्दर्भिक हो भनेर टार्न मिल्छ कि मिल्दैन? यसरी टारेर यो कति टारिने हो? यसले झन् अझ द्वन्द्व चाहिँ बढाउँदै लगिरहेको देख्छु। यो भएको कारणले गर्दाखेरि यो भूमिलाई अर्थ राजनीतिको कोणबाट मात्रै नभएर एक प्रकारले चाहिँ ऐतिहासिकी र जातीय आधारमा जुन विभेद चाहिँ भयो त्यो कोणबाट पनि हेर्नुपर्छ कि भन्ने मलाई लाग्छ। र यो ढङ्गबाट चाहिँ समाधान खोज्नुपर्छ कि कतिपय अवस्थामा? यसमा यहाँहरूको धारणा चाहिँ बुझ्न पाए, विशेष गरेर अच्युत सरको धारणा बुझ्न पाए राम्रो हुन्थ्यो। अरू कसैको केही छैन भनेदेखि ल अब यही विषयमा अब उहाँ दमकको साथीले भन्नुभएको जुन अब आयोगको कुराहरू छ त्यो त अब हामीलाई थाहा भएन। तर अब आयोगलाई चाहिँ अब के म्यान्डेट दिएको थियो भन्ने खालको कुरा पनि हुँदैन। यहाँ त अब त्यो आयोग बनिसकेपछि आयोगले मूल रूपमा सरकारलाई सुझाव दिने र त्यसलाई इम्प्लिमेन्ट गर्ने काम, त्यसलाई लागू गर्ने काम त त्यो सरकारका संयन्त्रले गर्ने हो। अब कहिलेकाहीँ आयोग एकदमै आफै सर्वेसर्वा भन्ने खालको हिसाबले नै आयोगका मान्छेहरूले आयोगले सोध्छ होला। अनि अर्को कुरा चाहिँ आयोग भने फेरि जागिर खाने ठाउँ जस्तो होइन, राजनीतिक नियुक्ति खाने जागिर खाने ठाउँ जस्तो मात्रै भयो भने पनि त्यसले त्यो अघि भने जस्तो साँच्चीकै समस्यामा धेरै चासो राख्दैन होइन। अनि अब त्यो आयोगमा जो पीडित छ, जसको समस्या छ, जो समस्यामा सबभन्दा बढी मारमा परेको छ त्यो मान्छेहरूको प्रतिनिधित्व होइन, त्यो नहुना कारणले गर्दाखेरि पनि यो जुन आयोगहरू बन्ने प्रक्रियामा पनि गलत भएको कारणले गर्दा त्यस्तो हुनसक्छ। अनि आयोगको समस्या जस्तै अहिले यति बेलाको चाहिँ यो समस्या समाधान आयोग, भूमि समस्या समाधान आयोगलाई हेर्दैछु। रमाइलो कुरा के छ भने यो खालको राजनैतिक जतिसुकै भने राजनैतिक वैचारिक र वर्गीय मुद्दा नै हो यो है। त्यसलाई निरपेक्ष हिसाबले मात्र पनि हेर्न सकिँदैन। तर अब रमाइलो के छ भने प्रधानमन्त्रीले आयोगको अध्यक्ष नियुक्ति गर्नुभयो, भूमि सुधार मन्त्री अर्को भनौँ न माओवादीको हुनुहुन्छ भनेपछि एउटा नेपाली काङ्ग्रेसको एउटा माओवादीको दुईजना बसेर एक ठाउँमा बसेर के खालको परिणाम आउला, कसरी काम गर्ला, कसरी परिणाम आउला, त्यो उहाँहरूको त्यो राजनैतिक वैचारिक पक्ष र त्यो वर्गीय पक्षधरताले त्यहाँ काम गर्ला कि नगर्ला, आफैमा यो आयोगहरू आफै नै गन्जागोल स्थिति छ। अघि बिमला दिदीले भन्नुभयो कि वास्तवमा आयोगलाई निश्चित समय काम गर्न दिनु
त्यसलाई चाहिँ के खालको स्रोत साधन चाहिन्छ होइन त्यो खालको दिने र त्यसको निर्णयहरूलाई त्यो आयोगमा फेरि अघि भने जस्तो नितान्त जागिर खाने हिसाबले राजनीतिक नियुक्ति मात्रै गर्ने कुराहरू भएन। अघि डाक्टर वाग्लेले भन्नुभयो कि तपाईँको त्यो राजनीतिक हिसाबले मात्रै हेऱ्यो, राजनीतिक समाधान मात्रै खोज्यो भन्ने खालको कुरा आयो नि, त्यहाँनिर समस्या भएको हो। यो भूमिको तपाईँको सर्वपक्षीय होइन बहुपक्षीय यो स्थिति भनेको त्यो भूमि भने के हो, त्यसलाई राजनीतिक रूपले, सामाजिक रूपले, आर्थिक रूपले, धार्मिक रूपले, सांस्कृतिक रूपले कसरी बुझ्ने होइन र त्यसलाई कसरी वास्तवमा चाहिँ तपाईँको व्यवहारमा त्यो लागू हुनसक्छ भन्ने खालको हिसाबले गऱ्यो भने तपाईँको समस्याको समाधानहरू नजिक जान सक्छ होला। होइन भने अघि भने जस्तो धेरै जस्तो तदर्थ अघि उहाँ सरले भन्नु भने भूमि ब्याङ्कको कुरा होइन। अब त्यो भूमि ब्याङ्क सम्भवतः जहाँसम्म म सम्झिन्छु प्रकाश चन्द्र लोहनी नै भूमि सुधार मन्त्री हुन्थ्यो होला, द्वन्द्वको बेलामा यो अब जमिनदारहरूको जमिन चाहिँ माओवादी पक्षधरहरूले होइन त्यो ओगट्न थाले, त्यहाँ गएर खेती गर्न पाइएन भनेपछि उनीहरूलाई अब यो माओवादी जुन आन्दोलनको चाहिँ उभार आउँदै गर्दाखेरि बढ्दै जाँदाखेरि साँच्चै भोलि उनीहरूले भने हाम्रो जग्गा चाहिँ गुम्छ भन्नेपछि एउटा उपाय निकाल्नु पऱ्यो, वर्ल्ड ब्याङ्कले पैसा दियोस्, त्यो जमिनदारहरूको जग्गा किनेर एक ठाउँमा ल्याएर ब्याङ्क बनाउने होइन। तर अब त्यो एजेन्डाको रूपमा आइहाल्यो अनि पछि अवस्था फेरिँदाखेरि पनि एउटा भूमि ब्याङ्क बनाउने भन्ने हेर्दाखेरि आकर्षक देखियो, तर त्यसमा अघि भने लामो सोच विचार गरेर भएको कुराहरू नै होइन। त्यो भएर त्यस्ता खालका चाहिँ आयोग अथवा त्यस्ता खालका चाहिँ तदर्थ कार्यक्रमहरूले काम गर्दैन। अर्को चाहिँ यो भू उपयोग जुन नीतिको कुरा, नीति आयो, ऐन पनि आइसक्यो, अब त्यसलाई कार्यान्वयन गर्नलाई चाहिँ अब त्यो नियमावलीहरू होइन जुन कार्यविधिहरू चाहिन्छ त्यो निर्माणको क्रममा छ भन्छ। तर त्यसलाई पनि साँच्चीकै यो भू उपयोगका अर्थमा होइन भूमिलाई चाहिँ यो तपाईँको कसको स्वामित्व छ भन्ने अर्थमा होइन कि त्यो भूमि समग्रमा राखेर हेरेर त्यसलाई चाहिँ त्यसका बहु उपयोगहरू र त्यसका विशेषता उपयोग र आवश्यकताको पहिचान गरेर यो भनौँ न तपाईँको अघि जस्तो आयोग छ भने आयोगले पनि अथवा भूमिसँग जे जति पनि कामहरू हुन्छ त्यो चाहिँ त्यो भू उपयोग नीति र भू उपयोगको पाटोबाट हेरेर त्यसलाई चाहिँ एउटा रेफरेन्स पोइन्ट भन्छ नि हामीलाई, त्यसलाई चाहिँ एउटा परिभाषित गर्ने आधार बनाएर कामहरू गऱ्यो भने चाहिँ धेरै मात्रामा यो के भन्छ यो समस्याको अलिक नजिक पुग्छौँ होला जस्तो लाग्छ मलाई। तर के भने जति ढिलो भयो त्यो चाहिँ त्यति नै यो समस्या झन् जटिल बन्दै जान्छ। अनि त्यो भूमिहीनको मात्रै समस्या अथवा चाहिँ भनौँ न निश्चित सानो वर्गकोमा जसको हातमा भूमि छैन त्यसको मात्रै समस्या रहँदैन। यो त्यो जब द्वन्द्वको अवस्था आउँछ नि होइन, अहिलेसम्म त एक हिसाबले भन्दा यो धेरै मेरो आफ्नो बुझाइमा चाहिँ धेरै भूमिहीन सुकुम्बासी अवस्थित बसोबासीहरूले चाहिँ यो हरुवा चरुवाहरू जस्तो जुन अब कृषिमा आश्रित लगभग भूदासको अवस्थामा बसेका मान्छेहरू छन्, उनीहरूबाट राजनीतिक दलप्रतिको मोह चाहिँ बिस्तारै भङ्ग हुँदैछन् होइन। उहाँहरूले अब राजनीतिक दललाई कसरी उपयोग गर्ने, हिजो राजनीतिक दलले उपयोग गर्यो, अब राजनीतिक दललाई कसरी उपयोग गर्ने भन्ने खालको तहमा चाहिँ बिस्तारै जाँदैछ। तर यदि त्यो राजनीतिक दलप्रति र सरकारप्रति मोह भङ्ग भयो भने के हुन्छ अब होइन, त्यसले निम्त्याउने द्वन्द्वले एउटा सानो समूहलाई मात्रै पिरोल्दैन नि त। त्यो भएको कारणले गर्दाखेरि मेरो विचारमा अब अघि भने जस्तो जुन आयोगहरूले मात्रै बनेर आयोगहरू खालि राजनीतिक नियुक्तिको मात्रै कुराहरू गरेर राजनीतिक समाधान मात्रै खोजेर राजनीतिक लाभका लागि मात्रै लाभ र हानिका लागि मात्रै काम गर्यो भने चाहिँ यो अघि भने जस्तो हामीले समृद्धिको कुरा गर्छौँ, समुन्नतिका कुराहरू गर्छौँ, त्यो सबै प्रक्रिया नै पछाडि पर्छ। त्यसले औद्योगिकरणका कुराहरूलाई तपाईँको अघि भने जस्तो यो पर्यावरणीय कुराहरूलाई, वातावरण न्यायका कुराहरूलाई, पर्यटनका कुराहरूलाई, धेरै कुराहरूलाई वास्तवमा भूमिसँग जोडिएका कुराहरूले असर गर्छ। त्यसले गर्दा यसको समाधान होइन यसका लागि चाहिँ अलि राम्रोसँग सोच विचार एकदम नै महत्त्वपूर्ण छ, आवश्यक छ। अघि हामीले हाम्रो तहबाट भन्न सक्ने चाहिँ आवश्यक छ, गर्नुपर्छ भन्ने हो होइन। अब जिम्मेवारी लिएर बसेका मान्छेहरूले चाहिँ त्यो सोचेनन् भने र अहिलेको तत्कालीन आवश्यकता आउँदो चुनावलाई मात्रै विचार गर्यो भने त्यसले चाहिँ वास्तवमा भनौँ न देशलाई धेरै पछाडि पार्न सक्छ। यहाँको केही अघि दमकको भाइले त्यो यहाँ दमकमा चाहिँ उडीबास सुनजाति लाइन उडीबासको कुरा नै उहाँले ल्याउनु भएको हो। त्यहाँ चाहिँ 2-3 पटक नै उडीबासको दाबीहरू गर्ने बेलामा पहिलो पटक हाम्रो साथीहरू त्यता पनि हुनुहुन्छ र हाम्रो तहबाट यहाँ गरेर केही समय हामीले रोकिएको पनि हो। पछि फेरि रोसेर जाने बेलामा त्यो बेला आयोग भइसकेको थियो। आयोगमा जाँदाखेरि पनि
आयोगको भन्दा अझ नगरपालिकाहरूको चाहिँ अधिकार हाईमा रहने कारणले त्यो भयो र हामी चाहिँ कुनै पनि एनजिओ र अधिकार कर्मी हामी होइन है, यो चाहिँ बुझ्नुहोस्। हामी अधिकार रक्षक चाहिँ हो, अधिकार कर्मी चाहिँ होइन। तपाईँले अधिकार कर्मी खोज्दा पाउनु भएन भन्नुभयो होइन, त्यो हामी जो चाहिँ नेपाल मैले एकता समाज भनेको जो त्यहाँ बस्तीमै बसिया छ त्यो बस्तीकै महिलाहरू हो र जो अलिकति कराउनु खोज्ने जतिलाई त अब भेनमा हालेर लगी त हाल्यो। अब त्यो के छ हाम्रो देशको भने जो चाहिँ अलिकति बुझेर अलि अधिकार खोजी हुन्छ उसलाई भेनमा हालेर लगेपछि सकियो। त्यो बेला चाहिँ त्यसरी भएको हो। हाम्रो मेहनत हामीले गरेको परिश्रम त्यहाँ कम थिएन हामीले गरेको चाहिँ। म दुई तिनवटा कुरा भनौँ। भाइको कुरामा चाहिँ नि अहिले त कस्तो अघि नै कुरा आइसक्यो, उहाँले उठाउनु भयो। त्यो कतिपय बेला रेस्पोन्स गर्ने नगर्ने कुरा चाहिँ त्यो सुकुम्बासी बस्ती चाहिँ कुन पार्टीको भोट ब्याङ्क हो र आयोगमा कुन पार्टीको अध्यक्ष छ भन्नेले पनि धेरै निर्णय गर्ने गरेको छ। त्यसको समाधान चाहिँ के हो भनेदेखि यसलाई चाहिँ नि राजनीतिक दृष्टिले मात्रै समाधान गर्ने गर्दाखेरि भूमि आयोग सुकुम्बासी आयोग बनाउँदाखेरि भूमिको जनजातिहरूको भूमिमाथिको अधिकार, दलितमाथिको भूमिमाथिको अधिकार, परम्परागत सामाजिक सङ्घ सङ्गठनहरूको पनि कतिवटाको भूमिमाथिको अधिकार छ, ती कुराहरूलाई पनि समावेश गर्नुपर्छ भन्ने नभएर आयोग बनाइदियो फलानु पार्टीको सरकार छ, फलानु यतिजना भयो को नेता हो भयो, त्यो प्रक्रिया छ। अब त्यसमा म धेरै गहिरो गइनँ। उहाँको प्रश्न एकदमै गम्भीर प्रश्न छ। यसमा मैले दुई तिनवटा लेख लेखेको छु। तपाईँले यो भूमिलाई राजनीतिक अधिकार हेर्नुभयो भनेदेखि बडो अन्योन्याश्रित छ। अब राणाकालभन्दा पहिले नजानी हो भने पनि राणा शासन गयो, हामीले चाहिँ नि राणाहरूले कब्जा गरेर राखेको भूमि उनीहरूकै सन्तान दर सन्तानलाई आजसम्म प्रयोग गर्न दिएका छौँ। काठमाडौँ उपत्यकाभित्र अहिले पनि सबभन्दा धेरै कुनै जग्गा कसैको 12 रोपनीको प्लट बाँकी भयो भनेपछि तपाईँले जाने हुन्छ त्यो कुनै राणाको नाउँमा छ, बेचिसकेका छैन भने। त्यसले के गर्यो भने राज्यको निर्णय गर्ने राज्यको शक्ति चाहिँ नि उनीहरूसँगै राखिराख्यो। सम्पत्तिवाल त उनीहरू नै भयो नि। अहिले हिजो एकजना मेरो वकिलले भन्दै थियो जावला खेलको ठाउँमा 13.5 रोपनी जग्गा छ, मान्छे चप्पल लाएर हिँड्छ, कति चाहिँ नि यन्सेललाई बेचेसरी त्यही पार्टी तपाईँहरूले चिनेकै पार्टी होला, यति बाँकी रहेछ, कति अर्बको हुन्छ भनेर हिसाब गर्छ। भनेको के हो भने शक्तिशाली त कोही बाहिरबाट आएर मन्त्री भयो होला, सचिव भयो होला, तर शक्तिशाली त उही छ नि त। ऊ एक पर्यो भने 20 करोड रुपियाँ परिचालित गरेर गरिदिन सक्ने त्यही छ। त्यही कुरा पञ्चायत आयो। पञ्चायतका बेलामा पञ्चायत समर्थकका नाममा बाँडिएको जग्गाको पनि त्यही भयो। अहिले चाहिँ किन तपाईँ कुनै थापा कुनै राणाको ठुलो स्वर किन देख्नुहुन्छ भने पञ्चायत कालमा जसले जग्गा पाए उनीहरू नै अहिले पनि शक्तिशाली छन्। अरूले चाहिँ बाहिरबाट हेरेर त्यस्तो घर बनाउनु पाए हुन्थ्यो, त्यस्तो बैठक कोठा बनाउनु पाए हुन्थ्यो भनेर परिकल्पना गरेर बसेका छन् र राज्यको सञ्चालनको शैली पनि त्यही पञ्चायतको मन्त्री जस्तो हुन पाउँथ्यो सोच्दा त्यो प्रवृत्ति। उहाँले सामाजिक मनोविज्ञानको प्रवृत्तिमा उहाँले बढी भन्न सक्नु होला। सामाजिक मनोविज्ञानको प्रवृत्ति नै त्यही भएर गयो। त्यसो भएको हुनाले यो राजनीतिसँग गाँसिया छ। जहाँसम्म तपाईँले अर्थ राजनीतिक कोणबाट हेरेर मात्रै पुग्ला र भनेर भन्नुभयो, अर्थ राजनीतिक कोणबाट मात्रै यसलाई सीमित गरौँ र अरू कुरालाई छुट्याइदिउँ भने होइन। तर हाम्रै परिवारभित्र हेऱ्यौँ भने पनि हामीले बाँझो छोडेको जग्गा उत्पादनशील कसरी हुनसक्छ, हाम्रो अधिकार पनि कुण्ठित नहोस् र त्यो जग्गा कसरी उत्पादनशील हुनसक्छ। कृषि नै उत्पादन होला, अरू उत्पादन होला, फलफुल उत्पादन होला, वस्तुपालन होला, अथवा राज्यले अरू कुनै ढङ्गले उपयोग गर्न सक्छ कि अथवा व्यापारिक समुदायले मेरो अधिकारलाई कुण्ठित नहुने गरी अधिकार उपयोग गर्न सक्छ कि भन्ने चाहिँ नि मैले अघि नै फेरि भने यो समाधान चाहिँ नि बसोबास र पहिचानको, राष्ट्रको नागरिक हो भन्ने पहिचानका हिसाबले दिने वितरण भने पनि, पुनर्वितरण भने पनि, व्यवस्थापन भने पनि भूमि र त्यो भूमिको उत्पादकत्वले मुलुकको अर्थतन्त्रलाई रूपान्तरण गर्ने दुईटा छुट्टै दृष्टिकोणले हेर्नुपर्छ र त्यसलाई राज्यले छुट्टै नीति कार्यक्रमले त्यसलाई सम्बोधन गर्नुपर्छ। त्यति नै भने मैले। धन्यवाद। हस्, धन्यवाद। हामी समय तोकिएको समयभन्दा अलि अगाडि गइसकेका छौँ, त्यसले गर्दा आजको छलफल यहीँ रोकौँ। यहाँ वक्ताको रूपमा आइदिनु भएकोमा म तिनैजना चाहिँ सुरेश सर, अच्युत सर र बिमला तामाङज्यू तिनैजनालाई धन्यवाद दिन्छु।
यहाँ सुनिदिनु यहाँ उपस्थित भएर यो छलफलमा सहभागी भइदिनु भएकोमा तपाईँहरू सबैलाई पनि हार्दिक धन्यवाद दिन्छु। हस्, धन्यवाद।